दुलहालाई हामी स्वागत गर्दैछौँ। हुन्छ, हाम्रो बीचमा तपाईहरुले दुलहालाई आफ्नो साथी सहित यहाँनिर देखिसक्नु भएको छ। संगीत आउँदै गर्दाखेरि आफ्नो अभिभावकको साथमा दुलहीको आगमन हुँदैछ। हामी यो समय फेरि पनि आजको दुलहीलाई हामी भव्य रूपमा हामी स्वागत गर्नेछौँ र दुलही पनि यस विवाहको मण्डपमा विवाहको कार्यक्रममा आउनको निम्ति एकदमै उत्साहको साथमा खुशीको साथमा तयारी अवस्थामा सजिएर रहनु भएको छ। हामी उहाँलाई पनि हाम्रो बीचमा हामी स्वागत गर्नेछौँ। यस अनि सबैजनाले ताली बजाउँदै ताली कन्टिन्यू गरिदिनु न। अगाडि आउँदैछ आफ्नो तालीलाई निरन्तर गरिदिनु न। म अनुरोध गर्दछु। हुन्छ, हाम्रो बीचमा दुलहा तथा दुलही हाम्रो बीचमा आइसक्नु भएको छ। तपाईले देखिसक्नु भएको छ। हुन्छ, तपाईले आफ्नो ठाउँमा बसिदिनु न म अनुरोध गर्दछु। हुन्छ, दुलहा दुलही बसिदिनु न म अनुरोध गर्दछु। हाम्रो राइट साइडमा आएर बसिदिनु न म अनुरोध गर्दछु र दुलहातर्फको अभिभावकहरू हुनुहुन्छ भने तपाईहरु यहाँनिर अगाडि आएर बसिदिनु न म अनुरोध गर्दछु। हुन्छ, दीप प्रज्वलन भइरहेको छ। दुलहाको तर्फबाट भइसकेको छ। पास्टर डेली लोन्जेल नानी धनीको आमा परिवार बसिराख्नु भएको छ अनि साथी नजिकको साथीहरू बसिराख्नु भएको छ अनि यहाँलाई पनि हामी स्वागत गर्छौँ। हुन्छ, प्रभुलाई म विशेष धन्यवाद दिन चाहन्छु। म ढिलो नगरिकन आजको वचनको सेवाकाईमा म जान गइरहेको छु र हाम्रो माझमा अति नै मैले आदर गर्नुपर्ने पास्टरजीहरू हुनुहुन्छ। जस्तै पास्टर आइबी हुनुहुन्छ, म उहाँलाई एकदम आदर गर्न चाहन्छु र आदरणीय हाम्रो पास्टर लाजरस तोलङजी हुनुहुन्छ, यहाँलाई पनि एकदम ठुलो आदर गर्न चाहन्छु। कतिजनाले चिन्नुहुन्छ लाजरस तोलङज्यूलाई? म एकचोटि उठ्नको लागि आग्रह गर्छु। पास्टर बुवा, म सम्मान गर्न चाहन्छु। एकदम उहाँले मलाई टिएनटीमा अहिले पढाइराख्नु भएको छ युएसमा गएर। एकदम हामी उहाँलाई एकदम आदर गर्न चाहन्छु। लगायत हाम्रो शेर सरजी हुनुहुन्छ, अति नै मेरो रेस्पेक्टफुल पर्सन हुनुहुन्छ। पास्टर डेभिडज्यू अनि भाइ काजी अनि हाम्रो जीवन भाइ अनि यसरी नै हाम्रो धेरै खटिराख्नु भाइहरू हुनुहुन्छ। अनि आज जति पनि अहिले मैले चिनेको छुइनँ होला आदरणीय प्रभु दासहरू हुनुहुन्छ होला, यहाँहरूलाई म सम्मान गर्न चाहन्छु। र अनि जति पनि आज भाइ आशिष र बहिनी धनीको विवाहमा आशिष दिनको लागि आउनुभएका यहाँहरू सम्पूर्णलाई एकदम म आदर गर्दै छोटो परमेश्वरको वचन हामी हेर्नेछौँ। विशेष गरेर म वचनको लागि म प्रार्थना गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कृपा, तपाईँको अनुग्रह सधैँ प्रभु आज मानिसहरूको जीवनमा दिएको कारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अहिले जुन वचनको सेवाकाई भइरहेको छ, पवित्र आत्मा तपाईँले हामी सबैलाई चाहिने तपाईँको जिउँदो वचन दिनुहोस् अनि हामी सबैलाई आशिषित बनाउनुहोस् र विशेष यो वचनले आजको दुलहा अनि दुलहीको जीवनमा प्रभु तपाईँले काम गर्नुहोस्। सबै कुराको लागि धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, बाइबलमा हामीले हेर्दै गर्दाखेरि उत्पत्तिको पुस्तक 1 अध्यायलाई हामीले राम्रो पढ्यो भने परमेश्वरले स्वर्ग र पृथ्वी अनि सबै थोक बनाइसक्नुभयो अनि छैटौँ दिनमा मानिसलाई परमेश्वरले बनाउनु भएको छ है। त्यो हामीले 2:2 हेर्छौँ र परमेश्वरले चाहिँ
मानिसलाई बनाउनु भएको कुराहरू हामी पाउँछौँ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भए। परमेश्वरले है त्यहाँनिर मानिस जातिलाई बनाउनुहुन्छ प्रियहरू है, मानिस जातिलाई बनाउनुहुन्छ। त्यो चाहिँ छैटौँ दिनको अन्त्यमा बनाउनु भएको छ। सबै कुरा सृष्टि गर्नुभयो, कति सुन्दर सुन्दर अनि अति नै राम्रो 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 मात्रै भनेको कुराहरू हामी हेर्छौँ। अनि त्यति मात्रै गर्नु भएन, परमेश्वरले फर्केर हेर्नुभयो, त्यो अति सुन्दर थियो, फेरि थप्नु परेन। हालेलुया। अनि त्यस पछाडि मानिसलाई बनाउनु भयो। मानिस बनाइसके पछाडि चाहिँ अनि मानिसलाई विवाह हुनुभन्दा अगाडि एउटा जब दिनुभएको छ। आमेन। मैले त्यही लेखेको छु है। परमेश्वरले चाहिँ बनाउनु भयो अनि आदमको बगैँचामा लगेर मानिसलाई के गर्नुभयो अरे, एउटा काम गर्नको लागि एउटा जिम्मेवार दिनुभएको छ। त्यो चाहिँ 2 हामी 15 पढ्नेछौँ। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। आमेन। पहिला विवाहभन्दा पहिला के रहेछ, जब चाहिँदो रहेछ मान्छेहरूलाई। हालेलुया। मैले पाएको प्रकाश चाहिँ धेरैचोटि हामी आफ्नो स्टेटमा नबिकन विवाह भनेर कुद्छौँ, तर परमेश्वरको सिस्टमलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ सबै कुरा मानिसलाई चाहिने कुरा बनाइसके पछाडि परमेश्वरले चाहिँ विवाह गर्नुभन्दा अगाडि चाहिँ आदमलाई एउटा जब अथवा काम दिनुभयो। त्यो चाहिँ अदनको बगैँचामा हेर्नु, त्यसलाई अधिकार पनि गर्नु अनि त्यस पछाडि त्यसैमा रहेर उसले काम गर्नु पर्थ्यो। आमेन। अनि यहाँबाट हामीलाई एउटा शिक्षा छ, हामी विवाह गर्नुभन्दा अगाडि हाम्रो आफ्नो स्ट्यान्डमा हामी रहनुपर्छ। हालेलुया। बुझ्नेले ताली बजाउनुहोस् न। हालेलुया। धेरै राम्रो बुझेको राम्रो लाग्छ मलाई। अनि त्यस पछाडि परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि जब हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर परमेश्वरले एउटा अर्को काम गर्नुहुन्छ, जुन चाहिँ अब सबै कुराहरू बनाइसके पछाडि अति राम्रो देख्नुभयो, आदमलाई काम पनि दिनुभयो। त्यस पछाडि फेरि परमेश्वरले 18 पदमा आएर हेर्दाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन चाहिँ असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। आमेन। परमेश्वर कस्तो कृपालु हुनुहुन्छ, काम पनि दिनुभयो। एक्लै गर्नलाई गाह्रो हुन्छ अनि यी सबै कुरा गर्न आदमलाई साह्रो भन्छ भन्ने कुरा प्रभुलाई थाहा भए पछाडि के गर्नुभयो, अब मानिसलाई एक्लो रहन चाहिँ असल छैन, म त्यसलाई सुहाउँदो जोडी भनेको छ। हेर्नुहोस् त, वाउ कस्तो सुहाउँदो छ। ताली बजाइदिनुहोस् त्यस घडी। प्रभुको महिमा होस्। त्यसले परमेश्वरले प्लान गर्नुहुन्छ। अनि त्यस पछाडि हामीले हेऱ्यौँ भनेदेखि अनि त्यसरी आदमलाई फेरि अर्को जब दिएको छ। के दिएको छ भन्दाखेरि त्यो पशु प्राणीहरूको नाम राख्नको लागि परमेश्वरले जे कुराहरू अगाडि ल्याइदिनुहुन्थ्यो आदमले सबैको नाम राखे। अनि त्यस पछाडि हामीले हेर्दै गर्दाखेरि 20को अन्तिम भागमा हामीले हेर्दाखेरि तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। सायद आदमले हरेक पशु प्राणीहरू बनाए, उसले म्याच गर्दै थिए के यो पो होला कि यो पो होला कि, तर के भयो, तर आदमको निम्ति सुहाउँदो त्यहाँनिर पाइएन। आज धेरैचोटि मानिसहरूले नबुझेर हरेक काण्डहरूमा परिरहेका छन्। परमेश्वरले किन त्यो भइरहेको छ भन्दाखेरि परमेश्वरले मानिसको लागि विवाहको लागि तयार गर्नुभएको छ। जब हामी उत्पत्तिको पुस्तकमा हामीले हेर्दै गर्दा 1 अध्यायमा हामीले हेर्दै गऱ्यौँ भनेदेखि परमेश्वरले नर र नारी गरेर बनाउनु भएको थियो। सायद आदमले धेरै हेऱ्यो पशु प्राणीहरूलाई। मैले सुन्दै थिएँ कहाँनिर है कुकुरसँग बिहा गरिदिएको। प्रभु त्यसो गर्नुहुन्न, मान्छे बाठोहरू त्यसो गर्छ होइन। अनि यहाँनिर आदमले हेऱ्यो सायद यो पो होला मेरो जोडी, त्यो पो होला मेरो जोडी, तर आदमलाई त्यहाँनिर के भनेको छ, तर आदमको निम्ति चाहिँ है सायद उसले खोजिरहेको थियो होला जोडी है, उसले खोजिरहेको थियो होला जोडी, तर उसले पाएन। त्यसपछि के हुन्छ हामी हेर्दै जानेछौँ है। अनि उसले त्यो सबै कुराहरू बनाउँदै जान्छ, उसको नाम दिँदै जान्छ, उसलाई सुहाउनु चाहिँ भएन। त्यस पछाडि के भयो, परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँदेखि चाहिँ अब उनीहरू यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नु भएर उनी निदाएको बेलामा उनका कर्महरू मध्येको एउटा निकाल्नु भयो, त्यसको ठाउँमा मासु भरिदिनु भयो। हेर्नुहोस् त, परमेश्वर पनि कृपालु हुनुहुन्छ। परमेश्वरलाई थाहा भयो आदमको जोडी सही नभएको कारणले गर्दाखेरि परमेश्वरलाई त्यो फिक्री भयो। अनि परमेश्वरले अनि आदमलाई मस्त निन्द्रामा बनाएर चाहिँ एउटा करणबाट अर्को निकाल्दा हुन्थ्यो होला, परमेश्वरले अर्को बनाउन सक्नुहुन्थ्यो, तर
उसकै करण चाहिएको छ। आज धेरै मानिसहरूले आफ्नो करण नचिनेको कारणले अर्को पोखी गरेर ल्याउँछन्, एक दुई दिन पछाडि फेरि ठकठक टुकटुक पर्छ, छोड्छ अनि डिभोर्स हुन्छ। तर परमेश्वरले चाहिँ उसकै करणबाट, आदमकै करणबाट चाहिँ एउटा स्त्री बनाएको छ। उसको नाम के हो? ए हावा। म त रूपा भनेर सुनेर छिटो बोल्नु भएर है। ओके, हावा बनाउनु भयो। भाइ आशिषको निम्ति छोरी धनी परमप्रभुले जुटाउनु भयो। हालेलुया। यति राम्रो आदरणीय विवाह भएको छ है। अस्तिको दिन मात्रै मग्नी भयो। हालेलुया। यस्तो बाइबलले यसरी भन्छ हिब्रूको पुस्तकमा, विवाह चाहिँ आदरणीय हुनुपर्छ। धेरै ठाउँमा अहिले पवित्र पवित्र विवाह भन्छन्, मैले बाइबलमा भेटाएकै छुइनँ, म पढ्नु पर्ने बाँकी नै छ। बाइबलले यसरी भनेको छ हिब्रूको पुस्तक 13:4 विवाह चाहिँ आदरणीय हुनुपर्छ। आमेन। परमेश्वर र मानिसहरूको बिचमा विवाह आदरणीय कसरी हुन्छ? दिस इज द मोडल है। उनीहरूले एक अर्कामा के गरे? एक अर्कामा उनीहरूले धनीलाई बुझ्नुभन्दा अगाडि मलाई सोधे है, पास्टर बोला, भाइ काजी, अनि एक अर्कामा उनीहरूको सम्बन्ध रह्यो। बे गर्न मिल्छ कि मिल्दैन कुराहरू भइसके पछाडि हामीले कुरा चलायौँ। कुरा चलाइसके पछाडि अब के गर्ने? सही छ, ठिक छ, प्रार्थना गर। अनि प्रार्थना गरिसके पछाडि हामी आउनको लागि परमेश्वरले सफल दिनुभयो। अनि मग्नी भइसक्यो। आदरणीय हेर्नुहोस् है। अनि आज चाहिँ के हुँदैछ? आदरणीय विवाह हुँदैछ सबैको माझमा पनि। आमेन। अनि एउटा कुरा हुन्छ हाम्रो, त्यो चाहिँ येशू ख्रीष्टसँग हो, होली मेरिड चाहिँ। आमेन। पवित्र विवाह चाहिँ ख्रीष्ट येशूसँग हुन्छ। प्रभुले मात्रै हामीले पवित्र राखेर बनाउन सक्नुहुन्छ। आमेन। आजदेखि उनीहरूले आदरणीय विवाहको जीवन जिउनेछन्। ताली बजाइदिनुहोस् न, किनभने आदरणीय विवाह चाहिँ बाइबलमा लेखिएको छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। किनभने अनि त्यसरी हामी हेर्दैछौँ 23 अनि मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, यिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। हालेलुया। यसरी भन्छ बाइबलले चाहिँ। अनि मानिसलाई परमेश्वरले चाहिँ यस्तो प्लान गर्नुभएको छ, अरूसँग जोडी मिल्दैन। अरूसँग जोडी मिलेको कुरा चाहिँ राम्रो होइन प्रियहरू है। कहाँ कुकुर कताको मानिस, त्यो हुँदैन। परमेश्वरले मानिसलाई त आफ्नो स्वरूपमा बनाउनु भएको छ। प्रभुलाई म धन्यवाद दिन चाहन्छु। अब 24 हेरौँ। यो कुरा कतिजनालाई मन पर्दैन, म भन्दै जान्छु। कतिजनालाई मन पर्दैन। यहाँ जतिजना हुनुहुन्छ त्यो व्यक्ति यहाँ नपर्न पनि सक्नुहुन्छ, त्यो चाहिँ राम्रो हो। यसरी भन्छ, यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। तपाईँलाई थाहा छ कतिजना आमाहरू हुनुहुन्छ, मलाई क्षमा गर्नुहोस् है, मैले एउटा कुरा बोल्दैछु, तर तपाईँहरू यहाँ हुनुहुन्न। त्यो व्यक्ति सायद जुममा हुनुहुन्छ, तपाईँहरू हुनुहुन्न। तर जो छ त्यो व्यक्तिलाई मैले भन्दै गरेको, कहाँ छ मलाई पनि थाहा छैन। यसो भनेको छ के, यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग के गरिरहन्छ अरे? छुटेर बस्छ अरे? एक अलिक साह्रो भनिदिनुहोस् त। मिलिरहन्छ। तर कतिलाई सासू र ससुरालाई मन पर्दैन, छोराबुहारी मिलिरहेको चाहिँ के साह्रो मिलेको, यिनीहरू छोड्दैनन्। अनि के अर्काकोसँग गएर मिलेको चाहिँ राम्रो हो त? अर्काकोसँग मिलेको राम्रो हो त? अनि छोराबुहारी मिलेकोमा त हामी धन्यवादी पो हुनुपर्छ त। आमेन। तर कतिजनाले त के साह्रो मिलेको, म त यिनीहरू छोड्दैनन्, के साह्रो लठरिएर हिँडेको भन्छन्। मलाई माफ गर्नुहोस् है, शब्द आइहाल्यो। तर बाइबलले भन्छ उनीहरू चाहिँ अब एकसाथ मिलिरहन्छन्। आमेन। ताली बजाउनुहोस् न परमेश्वरको वचनको लागि, किनभने परमेश्वरको वचनले भन्छ उनीहरू चाहिँ एकसाथ मिलिरहन्छन्। अनि परमेश्वरको उद्देश्य चाहिँ एकसाथ मिलिरहनको लागि हो। आमेन। तर धेरै मानिसहरूले त्यो मिलेको जोडीलाई छुटाउँछ, त्यो चाहिँ परमेश्वरबाट होइन। हालेलुया। परमप्रभुलाई म धन्यवाद दिन चाहन्छु कि आज यस्तो आमाहरू हुनुपर्छ, जहाँ कि ससुराहरू हुनुपर्छ, छोरा र बुहारीले मिलेर गरिखाएको राम्रो हो। आमेन। अनि त्यसको लागि हामी प्रार्थना गरिदिनुपर्छ, त्यसको लागि आशिष बोलिदिनुपर्छ। अनि त्यो कुराबाट चाहिँ परमेश्वर अझै उचालिनुहुन्छ। आमेन। म सबै वचन भन्दिनँ, कारण हिजो मैले 2-3 घन्टा लगातार सकेको चाहिँ वचन चाहिँ। तर यहाँ चाहिँ जेनरल हामीलाई चाहिने कुराहरू मैले बताउँदैछु। आमेन। धेरैचोटि मान्छेले नबुझेर होइन सेम सेक्स मेरिट गरिरहेको छ। तर परमेश्वरले के भन्छ भन्दाखेरि नर र नारी गरेर बनाउनु भएको छ। आमेन। प्रभुलाई ताली बजाउनुहोस् न। हालेलुया। परमेश्वरले नर र नारी गरेर बनाउनुहुन्छ। अनि उहाँ चाहिँ एकदम योग्य हुनुहुन्छ। धेरै मानिसहरूले नबुझिकन धेरै कुराहरू गर्छन्, त्यो कारणले गर्दा परमप्रभु चाहिँ कहिले पनि खुसी हुनुहुन्न। परमप्रभु कहिले खुसी हुनुहुन्न। तर परमप्रभु खुसी हुनुहुन्छ भनेदेखि चाहिँ उनीहरू छोरा र छोरी
अब अथवा छोरा र बुहारी मिलिरहेको चाहिँ परमप्रभु मन पराउनुहुन्छ। हालेलुया। परमप्रभुलाई म धन्यवाद भन्न चाहन्छु। परमप्रभु चाहिँ भलो हुनुहुन्छ अनि परमप्रभुले चाहिँ सधैँ उहाँका छोराछोरी मिलेर परमप्रभुलाई उचालेको उहाँ चाहनुहुन्छ। र अनि अर्को चाहिँ म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले चाहिँ उहाँको उद्देश्य अनुसार आफ्नो छोराछोरीहरूलाई अगाडि बढाउनुहुन्छ। अनि यी दिनहरूमा परमेश्वरले चाहेको चाहिँ के छ भनेदेखि म तपाईँलाई एउटा रहस्यको कुराहरू आज म बताउन चाहन्छु। ईश्वरीय सन्तान यी जोडीबाट परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। अब हामीले जब मलाकीको पुस्तकमा आइसकेपछि परमेश्वरले के भन्नुहुन्छ भने परमप्रभुले चाहिँ आज ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। अनि त्यो ईश्वरीय सन्तान चाहिँ भाइ आशिष र छोरी धनीको जीवनबाट खोज्दै हुनुहुन्छ। म तपाईँलाई यहाँनिर सबै पढिराख्नु भ्याउँदिनँ। यहाँ यसरी लेखिएको छ। यसको ब्याकग्राउन्डमा हामीले गयो भने धेरै टाइम लाग्छ, तर पनि यहुदाले यति ठुलो परमेश्वरलाई धोका दिएको छ। उनले है विश्वासलाई भङ्ग गरेको छ। उनले अरूलाई चाहिँ विवाह गरेको छ जहाँ चाहिँ परमेश्वरको इच्छा थियो के थियो, जब इसाकलाई अब्राहमले भन्छन् तिमीले आफ्नै कुटुम्बबाट विवाह गर्नुपर्छ, तर त्यो गरिरहेको थिएन। यहुदाको समयमा यहाँ आइसकेपछि अन्तिम पुस्तकमा आइसके पछाडि अनि त्यस पछाडि परमेश्वरले है त्यहाँनिर विश्वासघात गरेको कारणले गर्दाखेरि परमेश्वरको मनलाई, परमेश्वरको वेदी, परमेश्वरको उपस्थितिको ठाउँमा तिनीहरूले चाहिँ अन्य देवताहरूका छोरीहरूसँग विवाह गरेको कारण परमप्रभु अति दुखित हुनुहुन्थ्यो। अनि त्यस पछाडि 14 पदमा हामीले हेऱ्यौँ भने तिमीहरू सोध्छौ किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यसको विश्वास भङ्ग गर्यौ। यद्यपि तिम्रो जीवन साथी र वैवाहिक करारमा बाँकीकी पत्नी हो है। त्यहाँनिर के भएको थियो भन्दाखेरि उनीहरूको विभाजन भइरहेको थियो है। तिनीहरूले आज परमेश्वरको इच्छाको विवाह गरेका थिएनन् अनि तिनीहरूको बीचमा करारलाई भङ्ग गर्दै थिए होइन। एउटा आदरणीय विवाह गर्नुपर्ने अथवा आफ्नै कुटुम्बमा गएर विवाह गर्नुपर्ने अन्यसँग गर्दै गरेको कारणले गर्दाखेरि परमप्रभु दुखित हुनुहुन्छ। तर आजको यो जोडीबाट परमेश्वरले चाहनु भएको चाहिँ ईश्वरीय सन्तान जन्माउनको लागि हो। हामीले हिजो वचनमा पास्टर राजेशको त्यहाँनिर गएको थिएँ अनि उहाँले डेलिगेसन गर्दै गर्दाखेरि चाहिँ नानीहरू चाहिँ परमेश्वरको सन्तान हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मलाई के छोयो त्यसले, जब परमेश्वरको सन्तानलाई हामीले केयर गर्नुपर्छ। आमेन। अनि परमेश्वरले चाहिँ एउटा ईश्वरीय वैवाहिक जीवन जिएर अनि ईश्वरीय सन्तान जन्माउनको लागि चाहिँ परमेश्वरले यो जोडीबाट खोज्दै हुनुहुन्छ। आमेन। आज यो जोडी मात्रै होइन, तर आज सम्पूर्ण परमेश्वरका छोराछोरीहरूले, इसाई छोराछोरीहरूले चाहिँ आदरणीय विवाह गरेको हुनुपर्छ। आमेन। साइनो लाग्नेसँग गर्नु भएन कहिले पनि, र अन्य जातिसँग विवाह गर्नु हुँदैन। किनभने यहाँनिर 11 पदमा तपाईँले पढ्नु भने तिमीहरूले चाहिँ अन्य देवताको छोरीहरूलाई विवाह गरेको कारण परमेश्वर दुखित हुनुहुन्छ। अनि यो जोडीले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो लागि मोडल हो। आमेन। आदरणीय गर्यो, साइनो पनि लाग्दैन, केही छैन। प्रभुको कुटुम्बको घरनाबाट उनीहरूको विवाह हुँदैछ। परमेश्वरले चाहेको यो हो आजको दिनहरूमा। अनि यो के भन्छ नि 15मा, के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन, शरीर र आत्मामा तिमीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्, किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। आमेन। उहाँको अहिलेको अवस्थामा अरू खोज्नुहुन्न, ईश्वरीय सन्तान परमप्रभुले खोज्दै हुनुहुन्छ। आमेन। त्यो ईश्वरीय सन्तान कसरी हुन्छ भन्दा यही आधारले हुन्छ, एक अर्कामा मग्नी गरेर, एक परमेश्वरको कुटुम्बमा गएर है। यसको मतलब चाहिँ विश्वासीकै घरनामा गएर विवाह गरेर जब हामी अगाडि बढ्छौँ भने त्यो चाहिँ ईश्वरीय सन्तान हुन्छ। आमेन। ताली बजाउनुहोस् न प्रभुको वचनको लागि। अनि यसैले तिमीले आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीकी पत्नीसँगको विश्वास भङ्ग नगर। आज म यहाँ भाइ उहाँहरूले चाहिँ यो परमेश्वरको एउटा रहस्यको कुरो के छ भने अहिले आउँछ होला हितोपदेशको पुस्तकमा छ, आफ्नो जवानी पत्नीलाई कहिले पनि तिमीले आफ्नो विश्वासलाई भङ्ग नगर भनेर यहाँ लेखिएको छ। अनि यो चाहिँ बहिनी जतिसुकै वृद्ध भए पनि, भाइ जतिसुकै वृद्ध भए तापनि यो जवानी भन्ने वचनलाई सधैँ हृदयमा राखेको म चाहन्छु। आमेन। हिजो मैले त्यो सबै दिन सकिनँ किनभने टाइम लाग्थ्यो, तर आज म भन्दैछु हिजो छोडेको कुरालाई अलिकति जोड दिँदैछु यहाँनिर है। परमेश्वरले चाहिँ है
एउटा कुरा मन पराउनुहुन्न। 16 पदले भन्छ सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु। धेरैचोटि डिभोर्स गर्छ नि मान्छेले, इट इज नट फ्रम गॉड, यो परमेश्वरबाट होइन, परमेश्वरले घृणा गर्नुहुन्छ है। त्यो भएर आज म के भन्न चाहन्छु भने भाइ र बहिनी मेरो छोरीलाई कि परमेश्वरले डिभोर्स सम्बन्ध बिछोडलाई कहिले पनि मन पराउनुहुन्न। जब पहिलो कोरिन्थी 7 अध्याय चाहिँ मेरो नानीहरूलाई म होमवर्क दिन चाहन्छु, हिजो टाइम थिएन, त्यो पढिराख्नुपर्छ। त्यहाँ सम्बन्ध बिछोडलाई परमेश्वर मन पराउनुहुन्न है। त्यहाँनिर आफ्नो जीवन कसरी जिउनुपर्छ भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ। अनि म यहाँबाट तपाईँलाई के उसा गर्न चाहन्छु भने परमप्रभुले चाहिँ त्यो विवाद विच्छोदलाई अथवा डिभोर्सलाई कहिले पनि सहमत गर्नुहुन्न, उहाँ त्यसमा खुसी हुनुहुन्न। अनि अर्को चाहिँ के छ भने दुला कस्तो हुनुपर्छ, म अलिकति टिप्स दिन चाहन्छु र विशेष गरेर दुला कस्तो हुनुपर्छ भन्ने कुरामा म अलिकति तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, अथवा दुलै कस्तो हुनुपर्छ भनेर म बताउन चाहन्छु। चरित्रवान पत्नी आफ्नो पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो है। हितोपदेश पुस्तक 12:4 लेखिएको छ। यस्तो चरित्र यहाँ हामीले हेर्दै गर्दाखेरि यो चरित्र चाहिँ मैले भेटाएको चाहिँ रुथमा भेटाएको थिएँ। यस्तो राम्रो चरित्र छ उसमा। अनि म उसा गर्छु छोरी धनीमा पनि यो चरित्र छ है। यो चरित्र सबै कुरो है, पैसा सक्यो भने हामी फेरि कमाउन सक्छौँ, स्वास्थ्य पनि फेरि हामी डेभलप गर्न सक्छौँ पैसाले, तर चरित्र सक्यो भने चाहिँ हामीले कहिले पनि कमाउन सक्दैनौँ। हाम्रो जीवनमा मैले हिजो पनि भन्दै थिएँ है, हाम्रो विवाह लामोसम्म जानको लागि चाहिँ हाम्रो चरित्रमा पनि भर पर्छ है। हामी सबैलाई म भन्न चाहन्छु हाम्रो चरित्र बिग्रियो भने त्यो कहिले पनि किन्न सक्दैनौँ। मलाई हाम्रो पास्टर राजुज्यूले भनेको कुराहरू मनपर्छ। उहाँले भन्नुहुन्छ सबै कुरा गुमाए पनि हामी त्यसलाई ल्याउन सक्छौँ, तर चरित्र गुमाउँ भने ल्याउन सक्दैनौँ त्यो। अनि एउटा भनाइ छ, म त्यो एउटा भनाइलाई म हेर्न चाहन्छु तपाईँहरूको माझमा। माया एन्जोलो भन्नेले लेखेको हो है, अ वुमन्स हार्ट मस्ट बी सो हिडन इन द गॉड दैट ए मैन हैज टु सिक हिम टु फाइन्ड हर। यस्तो भनेको छ। यो नेपालीमा ठक्कै त्यस्तो ट्रान्सलेसन नहुन सक्छ, तपाईँलाई म कोसिस गर्छु। छोरीको हृदय परमेश्वरमा यति गहिरो होस् कि उसलाई पाउन परमेश्वरलाई नि भेट्नु परोस्। म चरित्रको कुरा गर्दैछु यहाँनिर है। एउटा छोरीलाई पाउनको लागि चाहिँ है आज परमेश्वरलाई भेट्ने जस्तै होइन, त्यति गहिरो राम्रो परमेश्वरसँग भएको छोरी आज त्यो चाहिन्छ। र प्रभुलाई म यहाँबाट उत्साह गर्न चाहन्छु नि, प्रभुलाई महिमा दिँदै आज हामी धेरै अब दुला चाहिँ कस्तो हुनुपर्छ, मैले दुलाई कस्तो हुनुपर्छ भनेर सर्टकटमा भनेको छु र दुला पनि कस्तो हुनुपर्छ भनेर म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। दुलैको बारेमा हामीले हेऱ्यौँ होइन, चरित्र एकदम राम्रो हुनुपर्छ र परमेश्वरप्रति यति गहिरो भावना भएको हुनुपर्छ भनेर मैले भनेको छु। अब दुलाको चाहिँ आफ्नी युवा अवस्थाकी पत्नीसित आनन्दित हुनु है। तेरो फुहार आशीर्वाद होस् र तेरो युवा अवस्थाकी पत्नीसित त आनन्दित हो है। यहाँनिर हितोपदेश 5:18 लेखिएको छ, जहिले पनि आफ्नो श्रीमती प्रति इमानदार हुनु। आमेन। म यही भन्छु, जहिले पनि म पहिला परमेश्वरसँग इमानदार हुनुपर्छ, यो मेरो कमिटमेन्ट। दोस्रोमा म अरूसँग होइन, मेरो श्रीमतीसँग हुनुपर्छ म भन्छु। अरूसँग त जो पनि साखिलो हुन्छ, तर श्रीमती सधैँ मसँग हुने भएको कारणले म उसको अगाडि बोल्न सक्छु। यदि मैले ढाँटेर बोलेँ म कहिले बोल्न सक्दिनँ र ढाँटेको कुरा एक दिन निक्लिन्छ प्रियहरू। त्यसैले चरित्र एकदम ध्यान दिने है। आफ्नो जीवनमा जुन कुरा परमेश्वरले दिएको छ त्यो अरूसँग हुँदैन कहिले पनि सम्बन्ध। यो कुरा भन्न खोजेको 4 भनेको आफ्नो शारीरिक सम्बन्ध पनि अरूसँग गर्नु भएन, तर त्यसलाई चाहिँ एउटा आशिषको रूपमा लिनु पर्यो। आमेन। यति मिठो अलाउँदै वचन सकिन लागेछ, के गर्नु थप्नु जस्तो भयो त, तर सकिचुकेको छैन अलिकति। एउटा पोइन्ट अझै छ नम्बर 5 मा है, जहिले पनि हामी इमानदार रहनुपर्छ। मलाई पास्टर लाजरसले वचन बोल्दै गर्दाखेरि एउटा कुरा मलाई मन पर्थ्यो, तर एक्युरेट मलाई थाहा छैन, तर सिन्सिनीको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। एकजना व्यक्तिले सानोमा यसरी नै आफ्नो वचनमा प्रहार मानेको कारणले गर्दाखेरि, इमानदारको कुरा गरेको कारणले गर्दाखेरि स्त्री चाहिँ उनी प्यारालाइज भएर बिरामी भएर सुत्ता गरेको छन्। अनि त्यस पछाडि श्रीमानले चाहिँ आफ्नो अफिसको कामलाई छोड्दै गरेको कुरा पास्टर लाजरले भन्दै गर्नुभएको थियो। अनि त्यसलाई मैले ठ्याक्कै मेरो मनमा राखेको छु। यो आजको दिनलाई सम्झिनुपर्ने कुरा छ, किनभने जब वृद्ध हुँदै जान्छ, मैले हिजो
श्रीमान को भनेर श्रीमतीले श्रीमानसँग पैसा नहुँदाखेरि चिन्न सकिन्छ श्रीमती भनेको थिए। अनि श्रीमान को हो भनेर चिन्न सक्ने कुरो चाहिँ श्रीमती बिरामी हुँदाखेरि भनेर भनेको थिए है। त्यसरी नै यो आजको दिन यस्तो इमानदार हुनु पर्यो जस्तोसुकै परिस्थितिमा पनि है। उनले आफ्नो जबलाई त्याग्यो अनि जबमा के लेखेको थियो अरे भन्दाखेरि अब मेरो श्रीमतीलाई स्याहार्न पर्ने भएको कारणले गर्दा म यो जब छोड्दैछु। कति मानिसहरूले अहिले एउटा सानो बिरामी लाग्यो भने जस्तो कोभिड लाग्दा कतिजनाले छेउमा पनि गएनन् पुर्याएर, तर त्यसले कहिले पनि छेक्दैन श्रीमान श्रीमतीमा। यति गाढा हुनुपर्छ। म यति मात्रै टिप्स दिन चाहन्छु। धेरै कुरा गर्नको लागि धेरै समय लिनुपर्छ। मैले हिजो उहाँहरूलाई एकदम धेरै सम्झाएको छु परमेश्वरको वचनद्वारा। मैले जानेको, मेरो जीवनमा मैले भोगेको र मैले गर्दै गरेको कुरा परमेश्वरको साक्षी राखेर मैले बताएको छु। अनि एउटा विवाह कस्तो हुनुपर्छ भनेर म तपाईँलाई बताउन चाहन्छु। अ गुड म्यारिज वुड बी बेटर ए ब्लाइन्ड वाइफ एन्ड ए डेफ हस्बेन्ड। विवाह यसरी सक्सेस हुन्छ, विवाह यस्तो भएर अगाडि जान्छ। अर्को टिप्स चाहिँ हिजो भनेको थिएन। यो असल विवाह त्यो हो जहाँ श्रीमान बहिरो हुन्छ। हेर्नुहोस् है, श्रीमान बहिरो, यो आत्मिक कुरा गर्दैछु। बहिरो किन भन्दा कसैले तिम्रो श्रीमती त फलानासँग कुद्दै पो थियो भन्दाखेरि चाहिँ मैले भन्दै थिएँ नि एउटा नक्सामा पिक्चर आएको थियो भनेर है। त्यो सबै छैन अहिले, तर भाइले बुझ्छन् यो कन्टेक्स्ट चाहिँ, तपाईँले बुझ्नुहुन्न। त्यसरी नै है बहिरो हुनुको अर्थ के छ भन्दाखेरि कसैले कुरा लगायो भनेदेखि नसुनिदिनु, त्यो असल भएर जान्छ है। तर के हो कि होइन भनेर पर्सनल कुरा गर्नु भनेको थिएँ मैले। अनि अर्को चाहिँ के भन्छ भने र श्रीमती चाहिँ अन्धी हुनु है। यो चाहिँ अति नै असल विवाह हो लामो सम्झाने है। यो अन्धो भइदिइसके पछाडि कसैले के गर्दैन, त्यो आँखा लाउने कुरै हुँदैन। अनि त्यो भएको कारणले गर्दा यो चाहिँ है आज मेरो भनाइ होइन, यो चाहिँ यहाँनिर के भन्छ भने मिशेल डी मोन्टे भन्नेले लेखेको। त्यसरी नै आज विवाह राम्रो भएर जानको लागि चाहिँ श्रीमती चाहिँ के हुनु पर्यो, अन्धी हुनु पर्यो अथवा श्रीमान अनि बहिरो हुनु पर्यो। जब यो भयो भने कसैले कुरा लगाउँछ भने नसुनिदिने, कसैले आँखाको लगाउने कुरा गर्यो भने नदेखिदिने, त्यति भए सुन्दर हुन्छ। तर त्यस्तो कुरा आइहाल्यो भनेदेखि पर्सनल भेटेर कुरा गर्नु त भनेको छ नि होइन। ओके, उनीहरूले बुझ्छन् यो कुरा, मेरो भाषा बुझ्ने भएको छ नि हिजो पढाएको कारणले। हालेलुया। अर्को चाहिँ परिवार कस्तो हुनुपर्छ, म अन्तिमलाई भनेर अब सकेँ किनभने मेरो समयलाई म एकुरेटमा छोड्न चाहन्छु। परिवार यस्तो हो, परिवार त्यो हो जहाँ जीवनको सुरुवात हुन्छ र प्रेमको कहिल्यै अन्त्य हुँदैन। आमेन। अब भाइ र भावी छोरी अथवा एकछिन पछाडि ज्वाइँ होइन, उहाँहरूको जीवन चाहिँ यस्तो हो परिवार भनेको चाहिँ होइन। अब सुरुवात मात्रै हुँदैछ यो त होइन, तर अन्त्य चाहिँ प्रेमसँग नै जानुपर्छ। सबै कुरा टलेर गए पनि प्रेम चाहिँ रहिरहन्छ भनेर बाइबलले भन्छ। यो प्रेमदेखि सबै मैले भन्दै गरेको कुरा बाँधेर ल्याउँछ। जहिले पनि अर्काको कुरा नसुन्ने, कसैलाई आँखा नलगाउने, यसले हाम्रो विवाह धेरै माथि जान सक्छ। आमेन। परमेश्वरले यो वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। आउनु वचनको लागि थोरै प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचनले हामी सबैलाई आशिषित बनाएको छ प्रभु। तपाईँ उचालिनु भयो, यो वचनले हामी सुन्ने सबैलाई प्रभु काम गरेको छ। विशेष भाइ आशिष र धनीको जीवनमा यसले काम गर्नेछ प्रभु। तपाईँलाई सबै कुराको लागि धन्यवाद येशू प्रभुको नाममा। आमेन। शान्त रहनुहोस्, किनभने यो आज कतिजना यो क्रिस्चियन विवाहमा पहिलोचोटि आउनुभएको पनि हुनसक्छ। तपाईँका लागि क्रिस्चियन विवाह कस्तो हुन्छ भन्ने कुराको एउटा कौतूहलता पनि हुनसक्छ। त्यो तपाईँहरूलाई जान्ने अवसर पनि हुन्छ। र कतिजना हाम्रो भाइ र बहिनीहरू अब विवाहको लागि तयार हुँदैछन्। हामीलाई कतिजनाले प्रार्थना गरिदिनुहोस् न हाम्रो लागि पनि भनिसकेका छन्। त्यसले गर्दा उहाँहरूका लागि पनि एउटा नमुना बन्न सक्छ। त्यसै कारणले केही समय धैर्य धारण गरेर शान्त भएर सुन्नु एकदमै राम्रो पनि हुन्छ। पछि तपाईँहरूको पनि पालो आउने हुनाले त्यो गर्न अनिवार्य पनि छ जस्तो लाग्छ मलाई। ओके, हाम्रो आजको सञ्चालक भाइ जीवनलाई धेरै धेरै धन्यवाद। आज हामी यहाँ भाइ आशिष र बहिनी धनी बीच सुसम्पन्न हुन गइरहेको पवित्र विवाह समारोहमा उपस्थित छौँ। हामी यसुमा विश्वास गर्नेहरू अर्थात् इसाईहरूका लागि परमेश्वरको वचन पवित्र बाइबल धर्मशास्त्रमा यसरी लेखिएको छ, मानिस एक्लो रहन असल छैन, म त्यसको लागि एउटा सुहाउने सहयोगी बनाउने छु। यो वचनको भाव तीनवटा छन्।
यो चाहिँ नम्बर 1 परमेश्वरप्रति आफ्नो जीवनभरि आज्ञाकारी जीवन जिउनका लागि हो, यसको भाव। दोस्रो हो सधैँ उहाँको प्रेममा एक भइरहन। तेस्रो हो स्वर्गीय आनन्दको अनुभव गर्न र उहाँको गवाही तथा साक्षी बन्न, अरू मानिसहरूका लागि गवाही तथा साक्षी बन्नका लागि हो। यसरी आदिमा यो विवाहको परम्परा तथा विधि स्वयं परमेश्वरले सुरुवात गर्नुभएको व्यवहार बाइबल धर्मशास्त्रमा उल्लेख छ। तपाईँहरूले थाहा छैन भने उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा यो कुराहरू उल्लेख छ। अब हामी यो विवाहको लागि प्रार्थना गर्नेछौँ। सबैजना उठेर यो प्रार्थनामा हौसला दिनुहुन म अनुरोध गर्दछु। हामी सबैजना उठ्नेछौँ। यो विवाह विधिका लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन भाइ आशिष र बहिनी धनी दुवैजना मगनी भए पश्चात सम्पूर्ण कुरामा सहमति भई वैवाहिक बन्धनमा बाँधिनको लागि आउनु भएको छ। हामी यो विधिलाई जब अगाडि बढाउनेछौँ, तपाईँ स्वयं परमेश्वरका पवित्र आत्माद्वारा तपाईँले अगुवाई गर्नुहोस् भने हामी सबैलाई र यो कार्यक्रमलाई तपाईँको हातमा सुम्पँदै सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू ख्रीष्टको नाममा, आमेन। भाइ र बहिनीलाई उभिनको लागि अनुरोध गर्दछु। भाइ आशिष र बहिनी धनी, तिनीहरू दुवैजना उभिने, अलिकति अगाडि आएर। अब चाहिँ मैले जे भन्नु त्यही मान्नुपर्छ क्या, उहाँहरूले नियम अलिक कडा छ। अब तपाईँहरूले अलिक महत्त्वपूर्ण पाठ छ, यो हेर्नुहोला। अब म यो भाइ आशिष परिवारसँग यो बहिनी विवाह गर्नको लागि यो धनी लामिछानेलाई म दिन्छु भन्ने बहिनीको आमा, बुवा अथवा अभिभावक ज्यूहरू जो कोही यहाँ हुनुहुन्छ, यदि तपाईँ मन्जुर हुनुहुन्छ अथवा यो सहमति हुनुहुन्छ यो भाइलाई विवाह गर्न दिनको लागि भने स्वीकृति दिनुहुन अनुरोध गर्दछु। साथै अगाडि आएर यो बहिनीको दायाँ हात यो भाइको दायाँ हातमा राखिदिनुहुन पनि म अनुरोध गर्दछु। उहाँले हात राखिदिँदा हामी सबैजनाले ताली बजाएर हौसला प्रदान गर्नेछौँ। ल, धेरै धन्यवाद। आशिष परिवार र बहिनी धनी लामिछाने दुवैजना राजी अथवा सहमतिमा छन्। तर यस विषयमा यहाँ कोही कसैको कुनै शिकायत छ, यो भाइ आशिष परिवार र यो बहिनी धनी लामिछाने बीच, त्यस कारणले यो विवाह हुन सक्दैन भन्ने तपाईँ कोहीसँग सप्रमाण केही छ भने तपाईँलाई म 1 मिनेटको समय दिन्छु। उक्त समयभित्र यथास्थानमा उभिएर शिष्टतापूर्वक खडा भएर शिष्टतापूर्वक तपाईँले भन्न सक्नुहुनेछ, ताकि यो कारणले गर्दा यो भाइ आशिष र यो बहिनीको विवाह चाहिँ हुन सक्दैन भन्ने सप्रमाण तपाईँसँग केही छ भने तपाईँले उभिएर शिष्टतापूर्वक भन्न सक्नुहुन्छ। म तपाईँलाई 1 मिनेटको समय दिएको छु। म 1 मिनेट घडी हेरेर बस्नेछु। तपाईँहरू कसैको आवाज आयो भने म सुन्नेछु। धन्यवाद। चुपचाप रहेकोले मौन स्वीकृति तथा हुन्छ भन्ने सहमति प्राप्त भएको कुरा म यहाँबाट घोषणा गर्न चाहन्छु र त्यसै घोषणाका साथ यो पवित्र विवाहको कार्यक्रम तथा विधिलाई अगाडि बढाउन चाहन्छु। यो पवित्र विवाह कार्यक्रम तथा विधिलाई अगाडि बढाउनु अघि म दुवैजनालाई संयुक्त रूपमा र पालै पालो केही प्रश्नहरू सोध्नेछु। पहिलो प्रश्न म दुवैजनालाई संयुक्त रूपमा सोध्दैछु। हेर भाइ बहिनी हो, बहिनी धनी भाइ आशिष दुवैजनालाई संयुक्त प्रश्न हो, तर उत्तर दिँदा संयुक्त होइन, छुट्टा छुट्टै। यस, भाइ आशिष र बहिनी धनी, तपाईँहरू यो विवाहपछि सधैँ परमेश्वरको आज्ञाकारिता, धैर्यता, दया, गोपनीयता र प्रेममा रहनुपर्ने हुन्छ। हुनेवाला जीवनसाथीसँग दुःखमा, सुखमा, अभावमा, खाँचोमा, बिरामी, खुसी हुँदा सबै परिस्थितिमा एकअर्कालाई साथ दिन के तपाईँहरू तयार हुनुहुन्छ? तयार छु। ओके, गुड, ताली। अब यही प्रश्नको उत्तर बहिनीलाई सोध्ने। म तयार छु। तयार छु, ओके, ताली। दुईजना तयार हुनुहुन्छ। ल, अब म भाइ आशिषलाई अब म भाइ आशिषलाई प्रश्न सोध्न लागिरहेको छु। भाइ आशिष, तपाईँ यो बहिनी धनी लामिछानेलाई सम्पूर्ण अवस्थामा जस्तै दुःखमा, सुखमा,
बिरामी हुँदा, घटी हुँदा, कमी हुँदा, अभावमा, साथीभाइहरूको बिचमा, परिवारमा र जुनसुकै परिस्थितिमा पनि आज्ञाकारिताका साथ प्रेम गर्न र परमेश्वरको प्रेममा असल साथी एवं अभिभावक जस्तै भएर रेखदेख तथा पालन पोषण गर्न तयार हुनुहुन्छ? तयार छु। ताली। ल, अर्को प्रश्न पनि भाइलाई, यो ऱ्यापिड फायर रहेछ। भाइ आशिष, तपाईँ परमेश्वरका सारा आज्ञाहरू प्रतिज्ञाहरूका साथ यो पवित्र विवाहमा उत्तरदायी हुनुहुन्छ र यो बहिनी धनीलाई आफ्नो पत्नी भनी स्वीकार गर्न तयार हुनुहुन्छ? तयार छु। ओके, अब अर्को ऱ्यापिड फायर राउन्ड चाहिँ बहिनीतर्फ। बहिनी राम्रोसँग सुन है, ध्यान दिएर। बहिनी धनी, तपाईँ यो भाइ आशिषलाई सम्पूर्ण अवस्थामा जस्तै दुःखमा, सुखमा, बिरामी हुँदा, घटी हुँदा, कमी हुँदा, अभावमा, साथीभाइको बिचमा, परिवारमा र जुनसुकै परिस्थितिमा पनि आज्ञाकारिताका साथ प्रेम गर्न, परमेश्वरको प्रेममा असल साथी एवं असल सहयोगी भएर रेखदेख तथा आज्ञाकारी हुन तयार हुनुहुन्छ? तयार छु। ल, ताली बजाइदिने, हौसला दिने। अर्को ऱ्यापिड फायर राउन्डको अर्को प्रश्न फेरि बहिनीलाई। बहिनी धनी, तपाईँ परमेश्वरका सारा आज्ञाहरू प्रतिज्ञाहरूका साथ यो पवित्र विवाहमा उत्तरदायी हुनुहुन्छ। यो भाइ आशिषलाई आफ्नो श्रीमान तथा पति भनी स्वीकार गर्न तयार हुनुहुन्छ? तयार छु। ल, धेरै धन्यवाद। अब म प्रतिज्ञा गराउँदैछु। अब म यो भाइलाई प्रतिज्ञा गराउँदैछु। ल, मैले जे भन्छु त्यो सबले भन्ने, तपाईँहरूले सुन्ने। ओके? म आशिष परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा र यतिका मण्डली गवाई साक्षीका सामु म तपाईँ धनीलाई मेरो श्रीमती पत्नी भनी हृदयले स्वीकार गर्दछु कि दुःखमा सुखमा बिरामी घटी कमी अभावमा साथीभाइको बिचमा परिवारमा र जुनसुकै परिस्थितिमा पनि आज्ञाकारिताका साथ जीवनको प्रत्येक कदममा असल श्रीमान तथा पति भएर परमेश्वरको मध्यस्थतामा जिउने प्रतिज्ञा गर्दछु। ल, बधाई छ। सबले ताली बजाइदिनु। अब बहिनीले मैले जे भन्छु त्यही भन्ने है। ल, म धनी परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा र यतिका मण्डलीका गवाई साक्षीका सामु म तपाईँ आशिषलाई मेरो श्रीमान र पति भनी हृदयले स्वीकार गर्दछु। दुःखमा सुखमा बिरामी घटी कमी अभावमा साथीभाइको बिचमा परिवारमा र जुनसुकै परिस्थितिमा पनि आज्ञाकारिताका साथै जीवनको प्रत्येक कदममा असल श्रीमती तथा पत्नी भएर परमेश्वरको मध्यस्थतामा जिउने प्रतिज्ञा गर्दछु। ताली बजाइदिनु। परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा यो विवाहको प्रतिज्ञाहरू उहाँहरू दुवैजनाले गरिसक्नु भएको छ। अब यसलाई आपसमा प्रेमको चिन्ह साटेर परमेश्वर र हाम्रो सामु प्रकट गर्नुहुनेछ। अब त्यो प्रेमको चिन्ह स्वरूप भाइले केही ल्याउनु भएको छ? ओके, भाइले खोलेर मलाई दिनु, अनि म यो लिएर घर जाने। ठिक छ? ल, उहाँले बहिनीलाई दिनलाई प्रेमको चिन्ह र प्रतिज्ञाको चिन्ह स्वरूप औँठी ल्याउनु भएको रहेछ।
त्यस्तै म यसको लागि दुवैको एकैचोटि मागेर एकैचोटि लिनेछु। त्यस्तै बहिनीसँग पनि भाइलाई उपहार स्वरूप प्रेमको चिन्ह स्वरूप दिनलाई केही उपहार छ? ओके, ए ल उहाँसँग पनि औँठी रहेछ, ल त्यो पनि मलाई दिनु। त्यस कारणले म छिटै भागिहाल्छु। ल ल दुवैजनाले औँठी ल्याउनु भएको रहेछ, भाइ र बहिनीले। ल सबैजना देख्नुभयो? दुईवटा नै यहाँ एकैचोटि समातेको छु मैले। यो धातुहरू मध्येकै बहुमूल्य धातु हो। तपाईँहरू सबैलाई थाहा छ यो कुरा? छ यो धातुहरू मध्येकै बहुमूल्य धातु हो। यो गोलो छ र यसको सुरु पनि छैन, अन्त पनि छैन, अर्थात् यो अनन्त छ। त्यस्तै यो पवित्र विवाह पनि अनन्तसम्म सुखी तथा सम्मानित होस्, आदरणीय होस्। हामी औँठीको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूले मसँग शिर झुकाउनु होला। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भाइ आशिषले साथै बहिनी धनीले एक अर्कालाई प्रेमको चिन्ह स्वरूप साटासाट गर्न र तपाईँको प्रतिज्ञा र प्रेमको चिन्ह स्वरूप दिनको लागि जुन यो बहुमूल्य धातु सुनको औँठी ल्याउनु भएको छ, हामी यसको लागि प्रार्थना गर्दछौँ। साँच्चै नै तपाईँले यस्ता धातुहरू, यस्ता बहुमूल्य धातुहरू हामीलाई दिनुभएको छ, जसलाई हामीले बहुमूल्य रूपमा, धातुको रूपमा यस पृथ्वीमा रहँदा बस्दाखेरि उपयोग गर्न सक्छौँ र एकले अर्कालाई प्रेमको चिन्ह स्वरूप अनन्तसम्म हामी एउटा प्रेमको चिन्ह स्वरूप र प्रतिज्ञा स्वरूप रहनको लागि साटासाट गर्न सक्छौँ। यसमा आशिष दिनुहोस्। जब जब भाइले बहिनीलाई र बहिनीले भाइलाई यो लगाइदिनुहुनेछ, सँगसँगै जसरी यो गोलो छ, अनन्त छ, यसको सुरु छैन, अन्त छैन, उहाँहरूको वैवाहिक जीवन पनि अनन्तसम्म रहोस् र मृत्यु बाहेक कुनै कुराले अलग गर्न पाउने छैन। सबै कुराको लागि धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाममा, आमेन। अब म पहिला भाइलाई यो औँठी दिनेछु। यो तिम्रो पालो, ओके? ल म भन्छु, त्यसपछि अब उतापट्टि फर्किने हल्का, हो त्यतिको। बहिनी यतापट्टि फर्क। अब म आशिषले तपाईँ धनीलाई यो औँठी प्रेमको चिन्ह र विश्वासको प्रतिज्ञा स्वरूप दिन्छु जो मसँग छ। म तपाईँलाई प्रेम गर्छु र त्रिएक परमेश्वरको नाममा प्रतिज्ञा गर्दै यो औँठी म तपाईँलाई दिन्छु। म यो आजदेखि तपाईँको जीवनसाथी हुनेछु। मृत्यु बाहेक कुनै कुराले हामीलाई अलग गर्न सक्ने छैन। यो वचन उहाँले भन्नु पर्थ्यो, सबै कुरा कण्ठ गर्न गाह्रो छ होला। म आशिषले तपाईँ धनीलाई यो औँठी प्रेमको चिन्ह र विश्वासको प्रतिज्ञा स्वरूप दिन्छु जो मसँग छ। म तपाईँलाई प्रेम गर्छु र त्रिएक परमेश्वरको नाममा प्रतिज्ञा गर्दै यो औँठी म तपाईँलाई उपहार दिन्छु। म आजदेखि तपाईको जीवनसाथी हुनेछु। मृत्यु बाहेक कुनै कुराले हामीलाई अलग गर्न सक्ने छैन। ल भाइले बहिनीलाई दायाँ हातको साइने औँलामा औँठी लगाइदिनु है। त्यो हात यता थियो, साइने औँलामा। ल सबैजनाले ताली बजाएर हौसला बजाउनु। ल भाइ, अब यो समातिर ल एकछिन है, यही पोजिसनमा बस्ने नचलिकन। अब मैले जे भन्छु त्यही भन्नु। अघि मैले भनेका कुराहरू बिर्सिसकेँ होला है। ल म धनीले तपाईँ आशिषलाई यो औँठी प्रेमको चिन्ह र विश्वासको प्रतिज्ञा स्वरूप दिन्छु जो मसँग छ। म तपाईँलाई प्रेम गर्छु र त्रिएक परमेश्वरको नाममा प्रतिज्ञा गर्दै यो औँठी म तपाईँलाई उपहार दिन्छु र म आजदेखि तपाईँको जीवन साथी हुनेछु। मृत्यु बाहेक कुनै कुराले हामीलाई अलग गर्न सक्ने छैन। ल बहिनीले भाइको दायाँ हातको साइली औँलामा लगाइदिने। ल त्यो औँलामा है। ल भेरी गुड। त्यहाँ पसेन भने आफै मिलाउँदा पनि हुन्छ। ल ओके। ल एकछिन बस्ने है, एकछिन। अहिले मैले उठ भन्दैछु, ल बस्नु।
तपाईँहरूलाई अचम्म लागेन यो साईले औँलामा नै औँठी किन लाउनु होइन? यो अचम्मको कुरा छ। साईले औँलामा नै औँठी लाउनुको कारण धेरै वर्ष पहिले ग्रिक र रोमीहरूको समुदायमा यो विश्वास थियो कि मुटुको एउटा नसा बायाँ हातको साईली औँलासँग जोडिएको हुन्छ। सी द कन्डिसन देख्नु होइन? र आज मेडिकल डक्टरहरूले पनि यदा कदा यसो भन्ने गरेको सुनिन्छ बाहिरतिर, र यसलाई ग्रिकमा भिना आमोसिस भेन अफ लभ भनेर भन्छ यसलाई, पुऱ्याउनु अथवा प्रेमको नसा त्यो भनेको भन्ने गरेको सुनिन्छ। यसैले पनि यो साईले औँठी लाउने चलन चाहिँ परापूर्व कालदेखि चलेको छ। तर चीनमा चाहिँ बुढी औँलामा लगाइन्छ औँठी। किन भन्दा आमा बुवालाई सम्मान र आदर गर्दै। कुनै ठाउँमा चोर औँलामा पनि लाउने चलन छ। चोर औँला भनेको यो इन्डेक्स फिङ्गरमा पनि लाउने चलन छ। त्यो चाहिँ दाजुभाइलाई आदर गरेर सम्मान गरेर। कुनै ठाउँमा माझी औँलामा आफैलाई सम्मान गर्दै म पाइतो हुन्छ नि म आफै भन्ने माझी औँलामा, र कुनै धेरै ठाउँमा चाहिँ साईली औँलामा लाउने चलन छ, किनभने यो जीवनसँग सम्बन्धित छ। कुनै ठाउँमा चाहिँ कान्छी औँलामा पनि लाउने चलन छ। यो चाहिँ छोराछोरी र आफ्नो भविष्यको लागि, भविष्यमा हुने छोराछोरी अथवा तिनीहरूको सङ्केतको लागि भनेर अध्ययनले देखाउँछ। यसरी साईली औँला जीवनसँग सम्बन्धित भएकोले पनि यसमा औँठी लाउने प्रचलन परापूर्व कालदेखि चलिआएको छ। तर अपवादको रूपमा केही देशहरू पेरु, स्पेन, भेनेजुएला, नर्वेमा चाहिँ साईली औँलामै औँठी लाए पनि दाहिने हातको साईली औँलामा लाउने चलन चाहिँ छ। तपाईँहरूले गुगलमा अरू कुराहरू हेर्न सक्नुहुन्छ। चाहे जे होस्, परमेश्वरको प्रतिज्ञाद्वारा करारको औँठीले यी दुवैलाई एक बनाएको छ। दुई औँठीको अर्थ हो दुई व्यक्ति। जसरी यो गाँसिएको छ, यी दुवैले आफ्नो जीवनमा एकअर्कालाई पारस्परिक सहयोग एवं योगदान गर्नेछन्। आज उसो ल अब म दुवैजना भाइ बहिनीहरूलाई घुँडा टेकाउने छु। अब यो दोस्रो चरणको घुँडा टेकाइयो भाइहरू। ल अब यहाँ अगाडि घुँडा टेक्दै नाउँमा र यतिका मण्डलीका गवाही साक्षीका सामु पति पत्नी भनी घोषणा गर्दछु। परमेश्वरले जोड्नु भएको यो जोडीलाई मृत्यु बाहेक कुनै कुराले अलग गर्न पाउने छैन। म प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। भाइ आशिष र बहिनी धनीलाई हामी तपाईँको हातमा राख्छौँ। जसरी आज यिनीहरूले एउटा प्रेम र करारको चिन्ह स्वरूप यतिका मण्डली गवाई र तपाईँ तिरै परमेश्वरको सामु स्वीकार गर्नुभएको छ र एकले अर्कालाई जीवन साथीको रूपमा सहयोग गर्ने अनि जीवन साथीको रूपमा सँगसँगै जिउने, सँगसँगै बस्ने र सँगसँगै तपाईँको महिमा गर्ने जुन प्रतिज्ञा उहाँहरूले गर्नुभएको छ, उहाँहरूको यो वैवाहिक जीवनमा तपाईँहरूले उहाँहरू सबैजनालाई आशिष दिनुहोस्। सबै कुराको लागि धन्यवाद येशू ख्रीष्टको नाममा, आमेन। ल अब माथि बस्ने होइन, उभिने। ल अब बहिनी यतापट्टि फर्किने, भाइ उतापट्टि। ल मैले भनेपछि गर्ने अब काम। अब दुलहा भाइले दुलही बहिनीको घुम्टो गाडेर हामी सबैको बहिनीको मुहार हेर्ने कौतूहलतालाई पनि मेटाइदिनु न अनुरोध गर्दछु। हामी सबैजनाले ताली बजाएर हौसला दिन्छौँ। ल बिस्तारै अझै माथि लिएर अलिकति माथि। ल ताली त पुगेन। अब दुवैजनाले बिचको बत्ती यसो गर्ने, भाइले यताको बत्ती, बहिनीले उताको बत्ती उचाल्ने र बिचको बत्ती बाल्ने। दुवैजनाले एक एकवटा समात्ने पहिला। ल दुलहा दुलहीले संयुक्त रूपमा दुई बत्तीको सहायताले बिचको बत्ती एकैसाथ बाल्ने र हातको बत्ती निभाएर यथास्थानमा जहाँ थियो त्यहाँनिर राख्ने। अनि यो बेला पनि हामी सबैजनाले ताली बजाएर हौसला प्रदान गर्नेछौँ। सँगसँगै गाना अलि जोडले त्यो निभाउ पुगेर निभाउ। ओके गुड। अब पो ताली हो त। अब दुवैजनाको लागि म आशिषको प्रार्थना गर्नेछु र यति बेला सबै अगुवा मण्डलीका पास्टरहरू, तपाईँहरू हुनुहुन्छ, लिडरहरू,
उहाँहरूले चाहिँ आफ्नो दाहिने हात दिएर भाइ बहिनीहरूलाई सपोर्ट गर्नुहोला है। ल अब म प्रार्थना गर्दैछु। तपाईँ बस्दा हुन्छ, तपाईँ बस्दा हुन्छ, तपाईँ होइन, तपाईँ दुईजना मात्रै हुँदैन है। ल हामीले अगुवाहरू पास्टरहरू जतिजना हुनुहुन्छ हामीले हात दिएर प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको विशेष दिनको लागि। यो भाइ आशिष र बहिनी धनी वैवाहिक जीवनमा बाँधिएका छन्। अब यिनीहरूले पति र पत्नीको रूपमा जुन व्यवहारहरू गर्नेछन् तपाईँको महिमाको लागि, तपाईँको डर र भयमा उत्पत्तिको पुस्तक 2:18 लेखे जस्तै यिनीहरू एकले अर्काको लागि सुहाउँदो जोडी भनेर आगामी जिम्मेवारहरू निभाउनेछन्। जब यिनीहरूको पारिवारिक जीवन सुरुवात भएको छ, तपाईँले उहाँहरू दुवैजनाको व्यक्तिगत जीवनमा, घर परिवारमा, अभिभावक जनहरूमा आशीर्वाद दिनुहोस्। हामी दुवैतर्फका अभिभावकहरूको लागि पनि प्रार्थना गर्दछौँ। उहाँहरूको व्यक्तिगत जीवनमा, यो माण्डलिक परिवारमा, साथै उहाँहरूको परिवारमा पनि तपाईँको आशिष र अनुग्रह रहोस्। यी दुवैजनालाई र दुवैजनाको अभिभावकहरूलाई, गार्जियनहरूलाई र आगामी यिनीहरूको भविष्य पनि तपाईँको हातमा राख्दै सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू ख्रिस्टको नाममा, आमेन। ल बस्दा अब म बाँकी कार्यक्रम हाम्रो सञ्चालक भाइ जीवनलाई हस्तान्तरण गरेर यहाँबाट बिदा हुन्छु। आदरणीय पास्टर डाक्टर श्री थापाज्यू, जसले पवित्र विवाहको विधि समाप्त गरेर यहाँबाट बिदा भइसक्नु भएको छ र म व्यक्तिगत तर्फबाट पनि दुलहा तथा दुलहीलाई म बधाई दिन चाहन्छु। त्यस लगत्तै अब हाम्रो पवित्र विवाहको प्रमाणपत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। हुन्छ, सर्वप्रथम दुलहाले आफ्नो ठाउँमा त्यहाँनिर हस्ताक्षर गरिदिनुहुनेछ अनि त्यस पछाडि दुलही अनि त्यस पछाडि अभिभावकहरूबाट हुनेछ। दुलहा र दुलहीबाट हस्ताक्षर पश्चात हाम्रो विटनेसहरू अभिभावक हुनुहुन्छ पास्टर डेभिड पाउल र पास्टर बेली लम्जेलले आफ्नो आफ्नो ठाउँमा दुलहीको अभिभावक साथसाथै विवाह दिने पास्टरले पनि त्यहाँनिर सिग्नेचर गर्नुहुनेछ अनि त्यस पछाडि उहाँले नै अनि दुलहा र दुलहीलाई सर्टिफिकेट हस्तान्तरण गर्नुहुनेछ। अब यो के सर्टिफिकेट दियो भनेर तपाईँहरू सबैजनालाई अझ म भएला पढेर सुनाउँछु। त्यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। अनि यो तपाईँ देख्नुहुन्छ आज मिति विक्रम सम्वत भदौ 27 गते 2078 तदनुसार सेप्टेम्बर 12 2021 का दिन इमानुएल बुद्धिस्ट बैप्टिस्ट चर्च ओहायो की सदस्य श्रीमान टेक लामिछाने तथा फुलमाया लामिछाने की सुपुत्री सुश्री धनी लामिछाने को न्यू लाइफ अपोस्टलिक चर्च काठमाडौँ का श्रीमान राम बहादुर परियार तथा अनिता परियार को छोरा श्री आशीष परियार बीच पवित्र विवाह सुसम्पन्न भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। हुँदैछ दुलहा दुलहीलाई र यस पछाडि हाम्रो एउटा गीत हामी सबैजनाले ताली बजाउँदै वर्षाऊ प्रभु वर्षाऊ वर्षाऊ प्रभु वर्षाऊ आज आशिषको झरी आज आशिषको झरी यी दुईको जीवनभरि
वर्षाऊ प्रभु वर्षाऊ वर्षाऊ प्रभु वर्षाऊ आज आशिषको झरी आज आशिषको झरी यी दुईको जीवनभरि यी दुईको जीवनभरि कृष्ण देव यी दुई आत्मालाई बन्धन देऊ न छुटिने जीवनलाई दियो बलिरहोस् विश्वासको कृष्ण देव यी दुई आत्मालाई बन्धन देऊ न छुटिने जीवनलाई दियो बलिरहोस् विश्वासको वर्षाऊ प्रभु वर्षाऊ वर्षाऊ प्रभु वर्षाऊ आज आशिषको झरी आज आशिषको झरी यी दुईको जीवनभरि यी दुईको जीवनभरि वर्षाऊ प्रभु वर्षाऊ वर्षाऊ प्रभु वर्षाऊ आज आशिषको झरी आज आशिषको झरी यी दुईको जीवनभरि यी दुईको जीवनभरि अन्धकार घाटी हिँड्नु परि फुल्दा फुल्दै मुर्झाइ झरे पनि अमर रहिरहोस् प्रेम अन्धकार घाटी हिँड्नु परि फुल्दा फुल्दै मुर्झाइ झरे पनि अमर रहिरहोस् प्रेम वर्षाऊ प्रभु वर्षाऊ वर्षाऊ प्रभु वर्षाऊ आज आशिषको झरी आज आशिषको झरी यी दुईको जीवनभरि यी दुईको जीवनभरि हुन्छ हामी सबैजना ताली बजाउनु धन्यवाद भाइ सुरजलाई। अब दुलहा र दुलहीको तर्फबाट स्पेसल संयुक्त रूपमा गीत प्रस्तुत गर्दै हुनुहुन्छ अनि त्यस पछाडि दुलहा र दुलहीले स्पेसल रूपमा केक पनि काट्दै हुनुहुन्छ। अझ एक्साइटिङ हुँदैछ यो मुभमेन्टहरू। सबैले सुनेर साथ दिनु होला। मैले विशेष गरी धनीको लागि डेडिकेट गर्न चाहन्छु। कस्तो महान योजना रहेछ प्रेमको बन्धनमा बाँधिनलाई। कस्तो महान योजना रहेछ प्रेमको बन्धनमा बाँधिनलाई। सधैँ साथ दिन्छु लडे हात दिन्छु सधैँ साथ दिन्छु लडे हात दिन्छु यो जीवन भरि नै यो जीवन भरि नै कस्तो महान योजना रहेछ प्रेमको बन्धनमा बाँधिनलाई। धन्यवाद।
यसै कारणले हामी सबैजना मिलिकन यो केकको लागि सुरुमा हामी प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। हुन्छ सबैजना खोइ अलिकति स्माइल जाओस् न, तपाईँहरूको खोइ मार्क्सले गर्दा केही देखिएन के छ कसो छ तपाईँको मुखको अवस्था, तपाईँको स्माइल फेसको अवस्था थाहा छैन, तर हामी दुईजना चाहिँ देखिरहेका छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि अगाडि बढ्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ आजको यो दिनको लागि। धन्यवाद, यो पवित्र विवाह सम्पन्न भएको छ अनि प्रभु तपाईँ परमेश्वरलाई नै महिमा हामी दिँदछौँ। र प्रभु आज यो समयमा जसरी दुईजनाले यो स्पेसल जो केक उनीहरूको वेडिङ केकलाई काटिरहेका छन् प्रभु, अनि जसरी यो केकको मिठास जस्तै प्रभु उहाँहरूको जीवन पनि वैवाहिक जीवन पनि आउँदो दिनमा अझ प्रभु सुगन्धित र मिठासपनले भरिएको हुन सकोस् प्रभु। हो धेरै प्रकारका चुनौतीहरू आउँदछ वैवाहिक जीवनमा प्रभु, तर ती कुराहरूलाई पनि सामना गर्दै अगाडि बढ्न पवित्र आत्मा तपाईँले लिड गर्नुहोस् र गुहाई गर्नुहोस् प्रभु। यो जोडीलाई प्रभु तपाईँ परमेश्वरले चाहेको जो स्वर्गमा जुटाउनु भएको जोडी आज पृथ्वीमा प्रभु एकसाथ बाँधिएका छन् करारमा प्रभु। अनि हामी यही घोषणा गर्दछौँ कि प्रभु आज जसरी यो केक काट्दै गर्दाखेरि यिनीहरूले यो कुरालाई बिर्सने छैनन्, किनभने तपाईँको करुणा र तपाईँको दया अनि तपाईँको अनुग्रहको कारणले नै आज यी दुईले यो बन्धनमा एक अर्कामा बन्धित भएका छन्, एक अर्कामा उनीहरू यो बन्धनमा जोडिएका छन्। प्रभु हामी तपाईँलाई धन्यको बन्दछौँ र केक काट्ने कार्यक्रम र सम्पूर्ण समय पनि हामी तपाईँको हातमा राख्दछौँ। धन्यवाद छ तपाईँको आशिष र अनुग्रह रहेको लागि येशू प्रभुको नाउँमा, आमेन। ओके, हुन्छ हामी दुवैजनालाई आफ्नो स्थानमा खडा हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। अवश्य पनि यो केक काट्दाखेरि रमाइलो हुन्छ अनि अहिले हामी काट्दै गर्दाखेरि एक किसिमको एक्साइटमेन्ट उहाँहरूसँग छ अनि त्यो पनि हामी देखिरहेका छौँ। र त्यहाँनिर दुवैजनाले अस्ति उहाँहरूले इन्गेजमेन्टमा छुट्टा छुट्टै केक काट्न लगाउनु भयो भनेर गुनासो गर्दै हुनुहुन्थ्यो दुवैजनाले। आज चाहिँ हामी त्यो मौका प्रदान गर्दैछौँ दुवैजनालाई सँगै हात समातेर, होइन, एउटा नाइफलाई दुईजनाले एकैसाथ समातेर उहाँले काट्नुहुनेछ र एक अर्कामा खुवाइदिनु पनि हुनेछ र यो हामी अवश्य पनि अहिले हामी गर्नेछौँ। सो हुन्छ, उहाँलाई अलिकति अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु र अलिकति अगाडि बढिसक्नु भएको छ। दुवैजनाले सँगै नाइफलाई लिनुहुनेछ। आशिष भाइ हात अलिकति अगाडि, बिस्तारै बिस्तारै एक अर्कालाई हेरेर एकचोटि एकअर्कालाई हेरौँ न, एकअर्कालाई होइन एकअर्कालाई पनि हेरौँ न एकचोटि। काट्नुभन्दा अगाडि हेरौँ न एकअर्कालाई भनेको। निकै रमाइलो भएको छ, निकै गरम भएको थियो, अहिले माहौल अलिकति कुल भएको छ र दुवैजनालाई विशेष गरेर जोरदार तालीको साथमा एकचोटि हामी जोरदार ताली अनि दुवैजनालाई खुवाइदिनको लागि सुरुमा चाहिँ भाइ आशिषले बहिनीलाई हातले ओके त्यही टुक्रा त्यही टुक्रालाई फेरि बहिनीले आशिषलाई खुवाइदिनु हुनेछ। हुन्छ, धन्यवाद। तपाईँले हाम्रो साथीहरूले अलिकति यतिखेर एक्टिभ रहने हुन्छ र यो सिद्धिएको छ। अब यो समय म फेरि हाम्रो सञ्चालकज्यूलाई म दिन चाहन्छु। म आदरणीय हाम्रो कुमार सरलाई म दिन चाहन्छु। कुमार विष्टज्यू हाम्रो बिचमा हुनुहुन्छ। छोटो मन्तव्य शुभकामना दिन हुन म अनुरोध गर्दछु। धन्यवाद यहाँ सबैलाई जयमसी। बहिनी धनीलाई म सन् 2014देखि चिन्दछु। बहिनी आज आशिष भाइसँग पढाइ सूत्रमा बाँधिनु भएको छ। यो पवित्र वैवाहिक बन्धनमा बाँधिनु भएको छ। यसर्थ बहिनी धनीलाई ज्वाइँ साहब भन्छु मैले, आशिष ज्वाइँ साहबलाई म बधाई दिन चाहन्छु। वास्तवमा आशिष भाइलाई म पछि मात्र चिन्न पाएँ अनि आशिष भाइ नामै काफी छ। अनि हामी अनमोल चिन्नु पनि सक्नु भएको छ, नामै उहाँको काफी छ, पर्याप्त छ। त्यसकारण धनी बहिनीले आशिष पाउनुभयो, आशिषले धनी बहिनी पाउनुभयो। त्यसकारण धनी बहिनी चाहिँ वास्तवमा मैले लामो समयदेखि चिनिए अनुसार चाहिँ उहाँ नामको जस्तै धनी हुनुहुन्छ, हृदयको पनि त्यति धनी हुनुहुन्छ।
यसकारण जस्तो जसरी उहाँको नाम धनी छ त्यसरी प्रभुमा पनि उहाँ धनी हुनुहुन्छ। म यो चाहिँ ठोकाको साथ भन्न सक्छु, बहिनीसँग मेरो लामो समयदेखि चिनान भएको कारण चाहिँ। त्यसकारण उहाँहरूको यो आज एउटा नयाँ जीवनको सुरुवात गर्नुभएको छ। आशिष जोइ साथले आजबाट फेरि डबल टेबल चौगुना उहाँले आशिष पाउनुहुनेछ। विवाहपछिको जीवन चाहिँ अझै आशिषमय हुन्छ अनि आशिषको सुरुवात हुन्छ र अब यो दुईजनाको जीवन कम्प्लिट भएको छ। अब परमेश्वरको आशिष र अनुग्रहमा अगाडि हिँड्नको निम्ति म उहाँहरूलाई यो आशीर्वाद दिन चाहन्छु। परमेश्वरले उहाँको वैवाहिक भनाइ सूत्रमा जीवनमा प्रशस्त आशिष दिनुभएको छ। यही शुभकामना दिन चाहन्छु। धन्यवाद। जय मसीह। धन्यवाद कुमार सर। त्यसै गरी शुभकामनाको निम्ति म आदरणीय पास्टर लाजरस थुलुङज्यूलाई पनि म शुभकामनाको निम्ति छोटो समय म दिन चाहन्छु। उहाँ बाहिर हुनुहुन्छ, मैले देखिराखेको छु। आदरणीय पास्टर लाजरस थुलुङज्यू। धन्यवाद आदरणीय पास्टर बुवा डेभिडज्यू, पास्टर दिल्लीज्यू, थ्याङ्क यू यो सानो भागहरू पाएको म। र मैले उहाँको विवाहको बारेमा सुनेको थिएँ पास्टर दिल्लीज्यूबाट, तर यसरी म तयारीको साथ आएको थिइनँ, तर म यसरी आउन सकेँ। धन्यवाद भाइ आशिष र बहिनी धनीलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। उहाँको वैवाहिक जीवनको एउटा नयाँ शुभारम्भ गर्नुभएको छ, सुरुवात गर्नुभएको छ। परमेश्वर यहाँ दुवैजनालाई धेरै धेरै आशीर्वाद दिनुभएको होस् र प्रभुको इच्छा भएमा भविष्यमा सायद उहाँ दुवैजना युएस जानुभएको समयमा प्रभुको इच्छा भएमा हामी भेट्ने नै छौँ। र पास्टर दिल्लीज्यू थ्याङ्क यू मलाई पाठ विभागको भागमा सहभागी गराउनुभएको लागि। मलाई पहिल्यै उहाँले भन्नुभएको थियो, तर हिजो उहाँसँग भेटघाट हुन सक्यो हाम्रो चर्चमा र यसरी मलाई बोलाउनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। दुवैजनालाई प्रभुले धेरै धेरै आशीर्वाद दिनुभएको होस्। र पर्सनल्ली धेरै घनिष्ठताबाट उहाँ दुवैजनालाई मैले नचिनेको भए तापनि र मेरो यही प्रार्थना छ कि परमेश्वरले उहाँ दुवैजनालाई उहाँको नयाँ जीवनको सुरुवात जो गर्नुभएको छ, परमेश्वरले धेरै आशीर्वाद दिनुभएको छ। थ्याङ्क यू सो मच। धन्यवाद दिएर गइसक्नु भएको छ। अब हामी शुभकामनाकै क्रममा म आदरणीय पास्टर दिल्ली लम्जलज्यू जो दुलहीको अभिभावकको रूपमा हुनुहुन्छ र म यो समय म उहाँलाई दिन चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि अभिवादन, जय मसीह। र सर्वप्रथम म परम प्रभुलाई धन्यवाद दिन चाहन्छु। उहाँ मात्रै महान हुनुहुन्छ अनि उहाँले चाहिँ आजको दिन यसरी नानी धनी अनि जोइ आशिषलाई एउटा सुन्दर अवसर दिनुभयो। मैले नानी धनीलाई म पर्सनलमा पनि मलाई मेन्टर गरिरहन्छु अनि उसले जसरी आजको दिन यो आउनमा परमेश्वरको सबभन्दा ठुलो हात छ। अनि नानीले मेरो कुरा सुनेको कारण, उसको पेरेन्टलाई सुनेको कारण यो एउटा असल गवाई भएको कारण म एकदम नानी धनीप्रति एकदम धन्यवाद भन्न चाहन्छु। र अनि हाम्रो अब चाहिँ जोइ आशिष साँच्चै नै आशिष हुनेछ है। मनको धनी र हृदयको आशिष दिँदै जाँदाखेरि परमप्रभुको महिमा हुनेछ। मसँग त्यस्तो ठुलो कुरा छैन दिने, तर जब रेबिकालाई माग्न आउँदै गर्दाखेरि अनि दाजुहरूले जब सहमत भएर अनि मेरो बहिनीलाई चाहिँ लाखौँ लाख है आशीर्वाद होस् भनेको छ होइन, धेरै जातिको आमा बनाउनुहोस् भनेको छ। अनि त्यही आशिष मेरो नानी बहिनीलाई म दिन चाहन्छु। यो आशिष परमेश्वरबाट रहनेछ र मलाई विश्वास छ यहाँहरूको जोडी चाहिँ एकदम राम्रो हुनेछ र हामी सबैलाई एउटा मोडल हुनेछ र अरूले पनि यहाँबाट ठुलो आशिषलाई महसुस गर्नुहुनेछ। र धेरै धन्यवाद दिन चाहन्छु। र यो समय आज दिनुभएको लागि हामी सञ्चालकज्यूलाई पनि धेरै धन्यवाद र धन्यवाद म एकचोटि फेरि पनि हाम्रो पास्टर लाजुज्यूलाई भन्न चाहन्छु। म जस्तो सानो भाइले भनेको कुरा सुनिदिनु भयो, आइदिनु भयो, धेरै धन्यवाद। र अब यहाँ मात्र होइन, अब हामी उहाँ पनि भेट्नेछौँ। यो एउटा ठुलो अवसर छ र अरूको लागि पनि हामी प्रार्थना गर्छौँ यसरी नै आदरणीय विवाह होस् भन्ने मेरो ठुलो एउटा लक्ष्य छ है। मैले भर्खरै मात्रै मेरो छोरीको विवाह गरेर मैले दिएँ अनि त्यतिखेरको पीडा कति गाह्रो हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु होइन। अनि त्यो महसुस मैले अहिले पनि फिलिङ गरिरहेको छु र एउटै भन्न चाहन्छु आशिष जोइलाई जीवनभरि साथ दिनु अनि जीवनभरि कहिले पनि सानोतिनो त आउँछन् तर कहिले पनि झैझगडाहरू नहोस् र सधैँ नारीलाई माया गरिराख्नु, यो चाहिँ मेरो एउटा प्रेम साथ मेरो अपेक्षा छ। जीवनमा कहिले धोका नहोस्। उहाँ नानी धनीको प्यारेन्ट नभएको कारणले मैले आमाले हिँड्दै गर्दाखेरि इभन एयरपोर्टमा आइसकेर पनि मलाई भाइ भन्नुहुन्छ
मेरो दिदी हो। अनि त्यस पछाडि भाइ पास्टर पनि तपाईँ नि, अभिभावक पनि तपाईँ नि, सबै कुरा गरेर आइदिनुहोस्। धेरै बोल्न सक्नुहुन्न उहाँले। अनि त्यो कुरालाई मैले विश्वास लिएर आएँ। अनि म कहीँ पनि गएको छुइनँ जबसम्म यो कुराहरू पुरा हुँदैन। म कसैसँग गइनँ भन्दा त्यो सेवाको लागि चाहिँ म पास्टर ज्यूसँग गएँ, त्यति नै हो। अरूसँग पनि कन्ट्याक्ट छैन। अनि जब आजको दिन सफल भयो अनि म पनि यसमा खुसी छु है। अब मात्रै अब चाहिँ कोहीसँग गफ गर्नुपर्छ भनेदेखि म खुलेँ, किनभने यो कामको लागि म एकदम प्रार्थना गरिरहेको थिएँ र सफल भएको छ। धन्यवादको क्रममा अलिकति लामो पले म क्षमा चाहन्छु। सबैलाई जय मसीह। थ्याङ्क यू। धन्यवाद। साँच्चै नै उहाँले हामीलाई भावुक बनाउनु भयो र साँच्चै नै जुन जिम्मेवारी उहाँले अमेरिकाबाट लिएर आउनुभएको थियो आजको दिनमा पुरा भएको हामीले पनि महसुस गरेका छौँ। हृदयदेखि नै जुन अभिभावकत्वपन उहाँसँग छ त्यो हामीलाई पनि गर्व लाग्छ, ईर्ष्या लाग्छ भनौँ न होइन। उहाँले जस्तो खालको त्यो अभिभावकत्वपन उहाँसँग छ अनि हामीलाई पनि त्यो चाहिँ हामीसँग पनि भएको होस् जस्तो महसुस हुन्छ। एउटा अन्तिम शुभकामना मन्तव्यको निम्ति म स्थानीय मण्डलीका आदरणीय एल्डर बाउ पास्टर डेभिड पावललाई पनि म यो समय दिन चाहन्छु। उहाँले शुभकामना दिनुहुनेछ। अनि त्यस पछाडि धन्यवाद र केही सूचनाहरू लिएर भाइ अनमोल काजी आउँदै हुनुहुन्छ र यो समय म डेभिड पावलज्यूलाई तपाईँहरू सरिक भइदिनु भएको लागि पनि मेरो हृदयदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले आफ्नो बहुमूल्य उपस्थिति जनाएर तपाईँहरूले आशिष बोलिदिनु भएको लागि म धेरै धेरै तपाईँहरूप्रति आभारी छु र अनि म तपाईँहरूप्रति धन्यवादी पनि भएको छु। यसरी नै आशिष छोरालाई र धनी बरीलाई निरन्तर तपाईँहरूको प्रार्थनामा सम्झिदिनुहोस्। र अघि बुहारी धनीको अभिभावक पास्टर दिल्ली लुम्जुज्यूले भनिसक्नु भएको छ, एकदमै एउटा प्यारेन्ट्सको उपस्थिति लिएर आउनु भएको छ। त्यसलाई मलाई पनि अलिकति केही जिम्मेवारी होइन बोझ भएको जस्तो लाग्यो। साँच्चै नै एउटा बाबुले एउटा आमाले चाहिँ जीवनभरि होइन सानोदेखि हुर्काएर बढाएको छोरीलाई, प्यारो छोरीलाई अर्काको हातमा दिनु भनेको चाहिँ साँच्चै नै कति गाह्रो हुन्छ होला। मेरो पनि छोरी छ एकदम होइन, मेरो पनि एउटा छोरी छ। पछि मलाई पनि कति गाह्रो हुन्छ होला। उहाँ पास्टर डिल्लीले अघि भन्दै हुनुहुन्थ्यो अनि मैले पनि सम्झेँ त्यो दिन त मेरो पनि त आउँछ प्रभु भन्ने मलाई भित्र भइरहेको थियो। र अनि मलाई लाग्छ जसरी अब्राहमको एउटा दासले रेबिकालाई लिएर चाहिँ जब कनान देशमा उनीहरू आए त्यहाँ अनि इसाकले चाहिँ रेबिकालाई हेरेपछि एकदमै उसले भित्रबाट खुसी प्रकट गरेको छ। अनि किन भन्दाखेरि उसको आमा बितेको सबै होइन जति दुःख त्यो आमा बितेको, आमा चाहिँ परमेश्वरमा सुतेको जति पनि एउटा छोरालाई पीडा थियो अनि रेबिकालाई हेरेर बिर्सियो अरे भनेर त्यहाँ भनेको छ है। अनि मलाई लाग्छ हाम्रो छोरो आशिषले पनि है एकदमै साथ जस्तै एउटा भित्र हृदयमा खुसी मनाइरहेको छ जस्तो लाग्छ कि कसो मण्डली परिवार दाजुभाइ दिदीबहिनीहरू है, मलाई त्यस्तो लागिरहेछ। अनि व्यक्तिगत तवरले अनि मण्डलीको तवरले हाम्रो छोरा आशिष र धनीलाई एकदमै हामी शुभकामना, हार्दिक शुभकामना दिन चाहन्छौँ। र मेरो छोरो आशिषले एकदमै बुहारी धनीलाई चाहिँ खुसी साथ राख्नेछ भनेर म चाहिँ विश्वस्त छु। र अनि त्यो काम चाहिँ छोरा आशिषले गरेर देखाउनेछ। हुन्छ, मेरो शुभकामना र दुई शब्दहरू मन्तव्यहरू यहीँसम्म राख्दै फेरि पनि म यहाँनिर आज जो विवाह दिनुहुने आदरणीय हाम्रो पास्टर शेरज्यूलाई म अगाडि बोलाउन चाहन्छु। म एउटा अभिभावक भएको कारणले गर्दा आजको विवाह दिनुभएको लागि म एकदम धन्यवाद भन्न चाहन्छु। र यहाँनिर एकदम ठुलो गिफ्ट छ। मैले चाहिँ हाम्रो थ्योरी छ हाम्रो चर्चको, सानो भन्दै छोडेको अब ठुलो छ। प्रभुले त आफ्नो जीवन दिनुभयो होइन। अनि जसले सम्झिन्छ ठुलो त्यो ठुलै नै हुन्छ, सानो सम्झिन्छ सानै हुन्छ, तर रियलिटी ठुलै छ। तपाईँलाई मात्रै थाहा हुन्छ अरू थाहा हुँदैन। थ्याङ्क यू। आजको वचन दिदीहरू सबै गरिदिनु भएको लागि धेरै धन्यवाद, आभारी छु। यसरी नै आजको सञ्चालन हाम्रो भाइ जीवनले गरेर आज छोरी धनीको
जुन विवाहको लागि गर्नुभयो, यो मेरो व्यक्तिगत फ्यामिलीबाट है मैले आफै गरेको यो चाहिँ र भाइलाई पनि बोलाउन चाहन्छु। यहाँ पनि त्यही हो, कपी पेस्ट, ठुलो जामेन खोल्दाखेरि उहाँलाई पनि थाहा हुन्छ, तर लिने नि ठुलो भनेर। आमेन। थ्याङ्क यू सो मच। यो समय फेरि तपाईँलाई दिन चाहन्छु। ओके, हुन्छ, एकदमै धन्यवाद। र सूचनाको लागि म ब्रदर काजीलाई म यो समय दिन चाहन्छु। त्यस पछाडि हाम्रो अन्तिम प्रार्थना हुनेछ। सर्वप्रथम परमेश्वरलाई हृदयदेखि नै हामी धन्यवाद दिनेछौँ ताली बजाएर, किनभने उहाँको अनुग्रह र उहाँको कृपाको कारणले। अनि दुईजनाको विवाहको लागि 4 महिना अगाडि नै हामी तयारी भएका थियौँ। हेर्नुहोस् है, होइन, सबै रेडी थियो। अनि जब हाम्रो धनी बहिनीले त्यो ठुल्ठुलो लगेज प्याक गरेर रेडी बनाएर राखेको रहेछ, होइन, बिचराले 4 महिना त्यो लगेज खोलेन। हेर्नुहोस् त कति माया रहेछ, होइन, आफ्नो हुनेवाला श्रीमानको निम्ति नेपाल आउनको लागि, होइन, 4 महिना। अनि आशिष भाइ मसँगै बस्ने भएको कारणले उसले कति माया गर्छ बहिनीलाई भन्ने कुरा चाहिँ मैले प्रत्यक्ष देखेको छु है। यस कारणले त्यो चाहिँ एउटा बाहिरी मात्र होइन, तर हृदयदेखि नै माया, होइन, त्यो किसिमको प्रेम उनीहरूको बिचमा चाहिँ बढिरहेको थियो। अनि एकअर्कामा प्रार्थना पनि त्यस्तै थियो, कुराकानीहरू त्यस्तै थियो, होइन। लङ डिस्टेन्स रिलेसनसिप मेन्टेन कसरी गर्ने भन्ने चाहिँ मैले पनि सिक्दै थिएँ उहाँहरूबाट, होइन, किनभने एकदमै गाह्रो हुन्छ नि, होइन। त्यो समयमा चाहिँ नि मैले एउटा देखेँ उदाहरण। अनि दुईजना आज यसरी फाइनली कम्प्लिट भएको छ यो वेडिङ। अनि वेडिङ चाहिँ एउटा इभेन्ट हो भनेदेखि लङ टर्म चाहिँ म्यारिज, एउटा वैवाहिक सम्बन्ध चाहिँ अनन्तसम्मको लागि हो। पृथ्वीमा छुटे तापनि त्यो अनन्तसम्मको लागि छ। अनि यस कारणले दुवैजनालाई मेनी मेनी कङ्ग्रेचुलेसन। अनि गिफ्ट आउँछ पछि, हतार नगर्दा हुन्छ, होइन, आउँदैछ अन द वे। सो सबैजनालाई धेरै धेरै धन्यवाद। आज धन्यवाद दिने मसँग कुनै लिस्ट छैन, तर मैले सरस्वती यहाँहरूलाई देखेँ, विशेष गरी पास्टर डिल्ली लम्जेल। सो उहाँ त हाम्रो एकदमै प्रिय दाजु। हामीले पास्टर बाउ भन्दा पनि हामी उहाँलाई दाजु भनेर सम्बोधन गर्छौँ। अनि उहाँ आफ्नो आत्मिकी छोरीको विवाहको निम्ति आफ्नो सबै कुराहरू उता छोडेर, परिवारलाई छोडेर उहाँ यहाँसम्म आउनुभयो। अनि उहाँले यो खालको कदम उठाउनु भएको लागि उहाँको लागि पनि एकचोटि हामी जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ र उहाँको लागि प्रार्थना पनि हामी गर्नेछौँ। भर्खरै उहाँ फुल टाइम मिनिस्ट्रीमा आउनुभएको छ। सो उहाँलाई त्यसको निम्ति पनि हामी फेस टु फेस बधाई हामी तपाईँलाई दिन चाहन्छौँ। र ज्वाइँको पनि धनी हुनुभएको लागि उहाँलाई त्यसको पनि बधाई, उहाँको बधाईको आज पात्र बन्नुभएको छ। धेरै सो धेरै धेरै धन्यवाद यसरी आउनुभयो ठुलो जिम्मेवारी लिएर। अनि डेभिड दाजु भाउजूको निम्ति पनि हामी एकचोटि जोरदार ताली नै भन्नुपर्दछ। उहाँले है लामो समयसम्म भाइ आशिषलाई सँगै राखिकन अनि उहाँले हुर्काउनु भयो, विभिन्न कुराहरूमा सिकाउनु भयो, स्पिरिचुअली रूपमा मेन्टरिङ गरेर हरेक कुराहरूमा अगाडि बढाउनु भयो। सो उहाँको लागि पनि एकदमै धेरै धन्यवाद। अनि त्यस्तै गरी धन्यवाद दिनै पर्नेमा हाम्रो भाइ राजुलाई पनि धेरै धन्यवाद दिनुपर्छ, किनभने राजु पनि वान अफ द होइन हिरोज मध्येको एउटा हिरो नै पर्यो यो दुईलाई, होइन। हरेक कुराहरूमा अगाडि बढाउन, धेरै कुराहरूमा सरसल्लाहहरू दिनमा, धेरै कुराहरूमा सहायता गरेको छ, उसलाई पनि धेरै धन्यवाद। अनि त्यस्तै गरी यो टिम जसले सेट तयार गर्नुभयो, हाम्रो बहिनीहरू, जीवनदायी भाउजू लगायत अन्य जति पनि हाम्रो बहिनीहरू हुनुहुन्छ, धेरै बहिनीहरू हुनुहुन्छ। सो सबैजनाको लागि एकचोटि जोरदार ताली नै हामी दिनैपर्छ। इट्स सो ब्युटिफुल, होइन, ब्युटिफुल्ली डेकोरेटेड है, एकदमै सुन्दरसँग उहाँहरूले सजी सजावट गर्नुभएको छ। अनि खानाको लागि, सबै कुराको लागि जसले तयारी गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद। अनि यसरी हाम्रो बिचमा यासोकबाट मेरो बाबा जो पास्टर अहिले विवाहको लागि उहाँ एकदमै बिरामी हुँदै पनि एकदमै एक्साइटेड हुनुहुन्थ्यो बिहानदेखि नै, होइन, उहाँ जहाँ आउनको लागि। सो उहाँ आउनुभएको छ, उहाँको लागि पनि उहाँलाई पनि धेरै धन्यवाद। यसरी यहाँ दुलहाको तर्फबाट जति पनि आउनुभएको छ आफन्तहरू जो जुममा रातिसम्म बस्नुभएको छ युएसमा हुने सबैजनालाई पनि हामी एकचोटि धन्यवादको साथमा हामी जोरदार ताली बजाउनेछौँ। अनि यस्तै गरी धनी बहिनीको तर्फबाट अनि यसै गरी भाइ आशिषको तर्फबाट जसजनालाई हामीले निमन्त्रणा गऱ्यौँ, तपाईँहरूलाई कतिजनालाई कार्ड पुर्याउन सकेनौँ हामी फोनको मार्फतबाट तपाईँहरूलाई हामीले भन्यौँ। यद्यपि तपाईँहरू आएर यसरी यहाँ रहनुभएको छ, यहाँहरू सबैजनालाई धेरै धन्यवाद।
आज म्युजिकको लागि हामीलाई सहायता गर्ने भाइ सुरज, भाइ युसुफलाई पनि हामी धेरै धन्यवाद दिँदछौँ। अनि भाइ अरुण र प्रज्वल भाइ जसले हामीलाई यसरी खिच्न सहायता गर्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद। यो विवाहको लिड गर्नको लागि अनि विवाह दिनको लागि हाम्रो बिचमा हाम्रो अगुवाहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद जसले एकदमै ठुलो रोल गर्नुभएको छ। दुलही र दुलहाको साथमा हुने भाइ र बहिनीलाई पनि धेरै धन्यवाद। त्यस्तै गरिकन हामीसँग धेरै कुरामा अरू कुरामा सहायता पुर्याउनु भएको छ। दुलहीलाई एकदमै मेकअप गर्नको लागि सहायता गर्नुभएको छ बहिनी एन्जिला लगायत अन्य कति टिम हुनुहुन्छ होला। सो उहाँहरूको लागि पनि एकचोटि जोरदार ताली नै हामी बजाउनु पर्दछ होइन। यसरी बल्खुबाट लगायत अन्य धेरै ठाउँहरूबाट यसरी आइदिनु भयो यस्तो विषम परिस्थितिको बावजुद पनि। अनि यहाँहरूलाई पनि धेरै धन्यवाद। अनि एकदमै कुमार सर हाम्रो बिचमा हुनुहुन्छ, सो उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। पास्टर लाजस दाजुलाई पनि एकदमै धेरै धन्यवाद। उहाँलाई धेरै लामो समयसम्म हामीले देखेका थिएनौँ। अस्ति चाहिँ अपडेट देख्दै थियौँ, उहाँ एकदमै बाइकमा पूर्व यात्रा गर्दै हुनुहुन्थ्यो। सो उहाँ यो समयमा पनि एकदमै बाइक राइडर, उहाँ लभर हुनुहुन्छ। सो एकदमै खुसी लाग्छ उहाँको अपडेटहरू हेर्दाखेरि। सो आज उहाँ हाम्रो बिचमा हुनुहुन्छ, एउटा अनर है। अनि एकदमै उहाँलाई पनि धेरै धन्यवाद म दिन चाहन्छु। सो सबैजना जो नानीहरूले फुल छर्नमा होइन अघि एकदमै एक्साइटेड भएर फुल छरिरहेको थियो हाम्रो बहिनीहरू होइन, रेचल जेनिटाहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र धन्यवाद दिनै पर्दाखेरि हाम्रो पूर्ण भाइ जसले एकदमै सरसफाइहरूमा सहायता पुर्याउनु भएको छ, पूर्ण भाइको लागि पनि एकचोटि जोरदार ताली बजाउनै पर्छ होइन। अनि यस्तै गरी सबैजनालाई धेरै धेरै धन्यवाद। भन्दै जाँदाखेरि निकै लामै जाने रहेछ, धेरै नलैजाउँ। र सूचना चाहिँ के छ भन्दाखेरि यहाँले विशेष गरिकन भेट्न सक्नुहुनेछ, दुवैजनालाई ब्लेसिङ्स दिन सक्नुहुनेछ। तपाईँहरूले शुभकामना पर्सनली भेट्न सक्नुहुनेछ, फोटो खिच्न सक्नुहुनेछ। अनि त्यस पछाडि तपाईँहरू बाहिर गएर जो यहाँ प्रीतिभोज तयार गरिएको छ, तपाईँहरू त्यहाँनिर सहभागी भएर मात्रै तपाईँहरू जानुहोला भनेर म यो तपाईँलाई विनम्र आग्रह म गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र काजी भाइलाई पनि धन्यवाद दिन चाहन्छौँ ताली बजाएर। उहाँहरूले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँहरू हुनुभएको भए सायद यो विवाह हुँदैन पनि होला है। धेरै धेरै मेरो व्यक्तिगत तवरमा पनि तपाईँहरूलाई धन्यवाद। र पास्टर लाजरस थोलुङज्यूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र पास्टर दिल्ली मार्फत निमन्त्रण नपाउनु भयो, खासमा त मैले दिनुपर्ने हो। हिजो भेट पनि भएको मैले भुसुकै बिर्सेछु है। आउने दिनहरूमा हामी अझै सचिँदै जानेछौँ। हुन्छ, हामी सबैजना खडा भएर अन्तिम प्रार्थना गर्नेछौँ। र यो अन्तिम प्रार्थनामा पनि तपाईँले उहाँहरूलाई आशिषको प्रार्थना बोल्न सक्नुहुनेछ यदि छुट्नु भएको छ भने। आउनुहोस् हामी शिर झुकाउँदै दाहिने हात चाहिँ उहाँहरूतर्फ फर्काएर हामीले पिता परमेश्वरलाई धन्यवाद दिने गर्नेछौँ। पिता पुत्र पवित्र आत्मा परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो पवित्र विवाह सुसम्पन्न गर्नको निम्ति तपाईँ परमप्रभुले सुरुदेखि यो अन्तिमसम्ममा सहायता गर्नुभएको छ। तपाईँको साथ हामीलाई दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर बाबा। सबै साना कामदेखि लिएर ठुला कामसम्ममा तपाईँ परमप्रभुले हामीलाई सुरक्षा र शान्ति दिँदै अनि तपाईँ परमप्रभुले हामीलाई निगाह गर्नुभयो, अनुग्रह गर्नुभएको लागि धन्यवाद छ। अनि फेरि पनि एकचोटि बोल्दछ प्रभु। अनि नवजोडीलाई परमेश्वर आशिष र धनी बुहारीलाई अनि परमेश्वर उहाँहरूको जीवनमा तपाईँ परमेश्वरको अनुग्रह एफिसी 1:3 अनुसार प्रशस्त मात्रामा तपाईँ परमेश्वरको अनुग्रह र आशिष चाहिँ अनि क्रिस्ट येशूको नामद्वारा त्यो सारा स्वर्गीय आशिषहरूलाई हामी यस घडी रिलिज गर्दछौँ र अनि बिन्ती गर्दछौँ परमेश्वर बाबा। उहाँहरूको आजदेखि जीवन सुरुवात हुँदैछ। हिजोसम्म उनीहरू एक्लै थियो भने आज उहाँहरू दुईजना सँगसँगै हिँड्नेछ अनि सँगसँगै डिसिजन गर्नेछ अनि सँगसँगै रमाउनेछ परमेश्वर बाबा। र दुवैजनालाई तपाईँ परमेश्वरको अघि अनि व्यावहारिक जीवन जिउनमा अब तपाईँबाटको आशिषलाई हामी बोल्दछौँ यस घडी र घोषणा गर्दछौँ परमेश्वर बाबा। धन्यवाद छ प्रभु। अब बाँकी समय तपाईँको हातमा राख्दछौँ। आजको यो पवित्र विवाह सुसम्पन्न गर्नको निम्ति तपाईँ परमप्रभुबाटको सहायता दिनुभएको लागि धन्यवाद छ। र अनि पवित्र विवाह आदरणीय विवाह चाहिँ सुसम्पन्न भइसकेको हामी घोषणा गर्दछौँ। बाँकी समय तपाईँको हातमा राख्दै सम्पूर्ण कुरामा तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ र खानपिनहरू तयार
तयार भएको छ त्यसमा सबै तपाईँको शुद्धलाई बोल्दछु र अनि परमेश्वर हाम्रो सबै दाजुभाइहरूले लिएर जानुहुनेछ र तपाईँलाई महिमा दिनुहुनेछ। धन्यवाद। बिन्ती प्रार्थना गराउँदै आशिष अनुग्रहलाई बोल्दछौँ यीशु प्रभुको नाममा आमेन। आएर पालो आएर शुभकामना दिन सक्नुहुनेछ। भेटौँ